जनाउँछ। यसका नानी अयुबले छोरीलाई यो यसको चाहिँ ल्याउटीमा लगाइदिन्छ। ल नानी यो साइड हो। ल्याएको छौ एकअर्कामा आदान प्रदान है। लभ एन्ड एफेक्सन इटर्नेटिभ यसले सबै कुरो बताउँछ, अधिकार पनि बताए। ओके, यहाँ आइपुगेका छौँ। राजा नानी अयुबको र नानी वेदनाको पूर्णको मगनीको सुकाइमा र जति आउनुभयो महानुभावहरू, पूर्णको परिवार, अयुबको परिवार, महानुभाव, इष्टमित्रहरू, हामी हजुरलाई म देरकमा लगायत गोसेन मण्डलीमा भइकन हजुरलाई यस विशेष सेवकाईमा स्वागत गर्छु। र अझ पनि कोही बाहिर हुनुहुन्छ मण्डलीका प्रियजनहरू या पाहुनापात कोही हुनुहुन्छ आउनुहोस् है। अब किनभने हामी अलरेडी 2 घन्टा एकदमै पछि छौँ। मैले अगाडि पुगेको छु, कहाँ पछि अगाडि 11 बजी सेवकाई हुनुपर्ने, अहिले 1 बज्दैछ है। टाइम यति छिटो जान्छ, फेरि हामी कहीँ जानुपर्छ। यसबाट हामी कहीँ प्रस्थान गर्नुपर्छ। सेवकाईको बादमा हाम्रो केही ठोस काम छ आज, र हामी सबैलाई स्वागत गर्छौँ। र एउटा गीत चाहिँ गाउनै पर्छ। त्यो गीत रहेछ, आउनुहोस् त यहाँनिर हामी एउटा गीत गाउँ। 270 ठुलो किताबबाट, सियोन किताबबाट 270। देउली चाहिँ कहाँ छौ? देउली पो आयो हुन्छ, अहिले आउनु पर्दैन, आयो हुन्छ। देउलीलाई स्वागत छ, बेहुली आउनु पर्यो। बिहाको दिनमा पो गर्व गरेर आउनुपर्छ। अहिले त आउनु पर्यो, देउली आउनु पर्यो है। 270 हामी गीत गाउँ। नचुना मानिसले रोजेको भागमा जीवन निराश उदास छ। मानिसले रोजेको भागमा जीवन निराश उदास छ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। नचुन तिमी आफैले तिम्रो भागदुष्ट जगतमा। नचुन तिमी आफैले तिम्रो भागदुष्ट जगतमा। चुनिदिनेछन् उत्तम पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछन् उत्तम पिताले मसीह येशूको भरपुरीमा। नचुन चुन पिताको इच्छालाई
पाउनलाई त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई नछुन तिमी आफैले तिम्रो भागदुष्ट जगतमा नछुन तिमी आफैले तिम्रो भागदुष्ट जगतमा चुनिदिनेछ अनुत्तम भाग पिताले मसीह येशूको भरपुरीमा चुनिदिनेछ अनुत्तम भाग पिताले मसीह येशूको भरपुरीमा नछुन ख्रीष्ट येशू नै हुन् पिताले रोजेका तिम्रो उत्तम भाग ख्रीष्ट येशू नै हुन् पिताले रोजेका तिम्रो उत्तम भाग उहाँमा छिपेको भरपुरी नै तिम्रो सर्वश्रेष्ठ धन हो उहाँमा छिपेको भरपुरी नै तिम्रो सर्वश्रेष्ठ धन हो नछुन तिमी आफैले तिम्रो भागदुष्ट जगतमा नछुन तिमी आफैले तिम्रो भागदुष्ट जगतमा चुनिदिनेछ अनुत्तम भाग पिताले मसीह येशूको भरपुरीमा चुनिदिनेछ अनुत्तम भाग पिताले मसीह येशूको भरपुरीमा नछुन अब हामी गीत यसमै राख्छौँ प्रिय हो बडा अर्थपूर्ण हामीले गीत गायौँ अघि नै हामीले हुनेवाला वरवधुलाई प्रभु भइकन हामीले सोधपुछ गऱ्यौँ अवश्य नै यो चुनाव प्रभुबाट भएको हामी विश्वास गर्दछौँ यो विशेष 1:4 भन्दछ अघिबाट नै यी प्रिय जोडालाई प्रभुले चुनेको र आजको दिन यसरी अब वैवाहिक सम्बन्धमा जुट्नेवाला जुट्नुभन्दा अगाडि यो मङ्गनीको कुरो यहाँ आएको छ र अगाडिबाट सोधपुछ सब भइसकेको छ है यहाँलाई यहाँको परिवारहरू खुसी हुनुहुन्छ दुईपट्टिको परिवारहरू फ्री हुनुहुन्छ हाम्रो एले परिवार फ्री छ हामी फ्री छौँ घोषित परिवार फ्री छ मुक्ति पाएको लोकहरूको बिचमा हो नि रात्रभर धन्यवाद दिन्छौँ जो गर्नुहुन्छ 2028 भन्ने कुरा अब हामी बाइबलको शब्द है संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल पढौँ दिन व दिन जीवनमा सहायक बन्छ ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल पढ़ो और मानो रोज व रोज राह में खतरा कोई ना हो ओ दुनिया में सबसे प्यारे पुस्तक बाइबल द बेस्ट बुक टू रीड इज द बाइबल द बेस्ट बुक टू रीड इज द बाइबल read it daily and obey it will help you all the way oh the best book to read
हाम्रो हातमा बाइबल छ ओके यहाँनिर एउटा यसो भन्नु सक्छौँ हामीले अर्को भने परमेश्वरको मन बाहिर भयो बाइबल BIBLE 5वटा शब्दले भनेको अनुग्रहको समय नम्बर हो बेसिक इन्स्ट्रक्सन बिफोर लिभिङ अर्थ हकीकत विथ बेसिक इन्स्ट्रक्सन बिफोर लिभिङ अर्थ यो छोराछोरीले यही इन्स्ट्रक्सन पाए है अवश्य नै उप्रेती परिवारबाट गजबको परिवार उप्रेती परिवारमा ठुलो परिवार छ यो कसरी इप्रियाले छोरी कान्छीले निपामा पनि प्रभुलाई पाए यो त प्रभुले अगाडिबाट नै क्या बिफोर द फाउन्डेसन अफ द संसार उत्पत्ति हुनुभन्दा अगाडि यहाँको नाम चर्चा गरेको रहेछ ओके यहाँको नाम चर्चा गरेको रहेछ आमा गर्भदेखि नै यहाँले नचेतै भस्ट परिवार छ भस्ट परिवारमा यहाँ भाग्यमानी हो नि यहाँ भाग्यमानी हो एकदमै भाग्यमानी प्रभुलाई पाउनु जतिको केही पनि किन म अघि हाल्नु बेसिक इन्स्ट्रक्सन यो संसार छोड्नै पर्छ एक दिन कयौँ प्रियजनहरू महामारीमा गए हो कि कहाँ गए कोही सुइँ भए कोही भए हाम्रो प्रियजन धेरै भए हाम्रो भक्तजनहरू धेरै गए हो कि मृत्युमा जानै पर्छ तर मृत्युमा जानुभन्दा अगाडि चाहिँ प्रभुले पाउनु साह्रै ठुलो रहेछ त्यो कुराहरू जान्दछौँ र हामी आज समय हाम्रो बित्दैछ हेर्दा हेर्दै एक मात्र भइगयो यो एउटा चिना परिचयको सेवकाई भनेर बाइबलमा भन्दा यो चिना परिचयको सेवकाई छोरीको छोराको जति पनि परिवारको बिचमा चिना परिचय सेवकाई पनि हो कि अनि योभन्दा अगाडि अलिकति हामी गस्पेल पनि हेर्नै पर्छ दुई भागमा हामी हेर्छौँ गस्पेल पनि हेर्नै पर्छ अघि मैले भने गड ओन्ली सन प्रोभाइड इटर्नल लाइफ गड ओन्ली सन प्रोभाइड इटर्नल लाइफ इटर्नल जीवन अन्तको जीवन प्रभुको पुत्र प्रभु यीशु मसीहले मात्रै दिन्छ यहाँ त हामी छोडेर जीवन लिएर आएका छौँ अघि अब म 80 वर्ष 81 वर्ष पुग्दैछु अघि बाइबलको अनुसार त अब 70 वर्ष हो ग्रेस पिरियडमा 80 वर्ष अझ प्रभुको दया भयो नि त हो कि कहाँ 969देखि 120 120देखि गएर घरेर गए है तर पनि प्रभुको दया भएको छ ल हामी दुई भागमा पढ्छौँ अब एउटा पढ्यौँ हामीले पढिरहेको कुरो हो दानियल किताब यो चाहिँ के रहेछ भने सत्यको पुस्तक रहेछ है यो चाहिँ एकदमै सत्यको पुस्तक भनेर यहाँ बाइबलमा उनीको हामी देख्छौँ आउनुहोस् त दानियल किताब हामी हेरौँ यहाँनिर आउनुहोस् त दानियल किताब 10मा हो कि त्यो मात्रै एउटा मात्रै 10को 30मा 10को 21 पढ्यो तर सत्यको शास्त्रमा जे लेखिन्छ सो म तिमीलाई बताउने छु आज हामीले होइन मैले होइन प्रभुले बताउनुहुन्छ नि हो प्रभु हाम्रो माझमा हुनुहुन्छ मत्ती 18:20 पढिदिनुहोस् न कसैले प्रभु हाम्रो साथमा हुनुहुन्छ जहाँ दुईभन्दा बढ्ता जन नामे बेला हुन्छ तिमीहरूको माझमा हुन्छ त्यो दुईभन्दा बढ्ता जन चाहिँ को हो भनेर आत्मामा सोद्धाखेरि तिनीहरू हुन् जसको पाप ढाकिएको छ जसको पाप क्षमा भएको छ जसले प्रभुसँग मरिगनी गौरेको छ जो परमेश्वरको छोरा छ दिने इन द मिड्स अफ दिस कङ्ग्रेगेसन अलरेडी किनकि जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुन्छ त्यहाँ तिनीहरूको माझमा म हुन्छु सृष्टिकर्ता परमेश्वर ओम्निपोटेन्ट ओम्निसेन्ट ओम्निप्रेजेन्स पर्सन यो भन्दै जहाँ 2 या 3 जानिएको अनि मुक्ति पाएका लोकहरू कङ्ग्रेगेसन सन्तहरूको समूहमा प्रभु आज हुनुहुन्छ ल मान परमेश्वर तपाईँ प्रभुको चरणमा हामी बडा दिन नम्बर भेटुन यस मध्याह्न समयमा घोषित परिवारको साथमा प्रभु एलिम टिक्चुको लोकहरूको साथमा आफ्नो महानुभावहरू प्रभुको साथमा दुलादुलीको साथमा हामी आएका छौँ हामी आउनुभन्दा अगाडि हजुर परमेश्वर अघिबाट नै आइसक्नु भएको छ हाम्रो विश्वास गर्दछ अब प्रभु विशेष हाम्रो यो आनन्द मनाऊ रमाउनेछ रमाऊ भनेर तपाईँले वचन भन्नुहुन्छ यसै बडा आनन्दको कुरो हो आज साँच्चै धार्मिकताको स्रोत पनि माथि आनन्द मनाइरहे खुसी छ आज यो नानीहरूको अधिकार दिएको निम्ति समय प्रभु हामी नानीहरूले प्रभुलाई पाए मुक्ति पाए प्रभु यिनीहरूले पापको समय यिनीहरू भए एउटा सन्तान भए र आजको दिन यिनीहरू विवाहमा प्रवेश गर्नुभन्दा अगाडि हे प्रभुले यिनीहरूलाई घोषणा गर्नुभन्दा अगाडि एउटा मङ्गनीको स्वीकार हो सबैले सधैँ धर्म कर्मले गर्छन् नै र आज यो अद्भुत रहेछ प्रभु हामी धन्यवाद दिन्छौँ विचारमा हामी आएका छौँ हामीले पढिरहेको केही अंशहरू चाहिँ यसमा आशीर्वाद केही पनि छैन
ममा योग्यता केही म त कम्दैछु डराउँदैछु प्रभु यस्तो वचन गर्ने ममा सामर्थ्य कहाँ छ म त ठुलो हुँ किरा हुँ प्रभु ममा केही योग्यता छैन तपाईँ नै मेरो योग्यको परमेश्वर हुनुहुन्छ मेरो 4 बारन्छ मलाई सम्हाल्नु यसै किताब 50 को 4:7 अनुसार लुका 10:20 अनुसार जो बोल्नु पर्यो थोरै सै भए तापनि हो मेरो ओठलाई छुनुहोस् कुनै प्रकारको शब्द ननिस्कियोस् ओठबाट प्रभु जुन निस्केको द्वारा हे प्रभु आज मर्नेमा उन्नति आउँछ वृद्धि आउँछ हामी धन्यवाद दिन्छौँ प्रभु यसै तपाईँले मलाई हामीले ल्याउनु भयो सम्पूर्ण सेवकको भार हजुरको किङसिपमा हजुरको गर्डसिपमा लर्डसिपमा हजुरको हेडसिपमा म जिम्मा गर्छु प्रभु तपाईँको अनुग्रह बिन्ती प्रार्थना छ सेवकको भार तपाईँ परमेश्वरले जिम्मा लगाई आशिष माग्ने बिन्ती विनय प्रार्थना यीशुको सही भन्दा उच्च महिमा नाममा राख्छौँ सुनिकन ग्रहण गर्नुहोस् आमेन र यो सत्यको किताब हो स्वयंले भन्नुहुन्छ युहन्ना 14:6 पढिदिनुहोस् त बाटो सत्य जीवन म हुँ भनेर प्रभु स्वयं प्रभुले भन्नुहुन्छ है पढिदिनुहोस् त येशूले तिनलाई भन्नुभयो बाटो बाटो सत्य सत्य र जीवन म नै हुँ मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन उहाँ मात्रै बाटो छ मिडिएटर चाहिँ उहाँ मात्रै हुनुहुन्छ है प्रभु यीशु मसीह जसले मेरो हामीले प्राण दिनुभयो यसको हामी यहाँनिर बाइबल देख्छौँ अलिकति बस्कुलमा जाँदा हुँदै आज हामी के रहेछौँ 6 दिनमा प्रभुले आएको सबैको सृष्टि गर्नुभएको हो 6 दिनमा भनिकन यहाँनिर लेखिएको छ अनि 7वाँ दिनमा चाहिँ प्रभुले पवित्र गर्नुभयो भन्ने कुरो बाइबलमा पाउँछौँ त्यो कुरो प्रस्थान किताबमा हामी सधैँ पढिरहेको पढिदिनुहोस् त प्रस्थान किताब 110मा 20:11 हामी पाउँछौँ 20:11 है यहाँनिर भन्दछ समयको अभावले म आफै पढ्छु है किनकि 6 दिनमा परमप्रभुले आकाश पृथ्वी समुद्र र तिनमा भएको सबै थोकहरू बनाउनु भयो र 7औं दिनमा विश्राम लिनुभयो 6 दिनमा यानि 6औं दिनमा प्रभुले मान्छे जातिलाई बनाउनु भएको यहाँनिर हामी यो कुरोलाई हामीले देख्छौँ अनि मान्छे जातिको सृष्टि अगाडि हामीले आमै हामीलाई कहाँबाट बनाएको भन्दा आमैले भन्नुहुन्थ्यो आज सुली गनाउँदैछ भन्यो सुलीबाट बनाएको भन्थ्यो कसैले बाँदरबाट के इत्यादि इत्यादि हो कि प्रब्लम नचिन्दाखेरि फेरि अनि जानमा थियौँ नि त हामीहरू तर होइन रहेछ यहाँ कहाँनिर यहाँनिर उत्पत्तिमै आउनुहोस् त यहाँनिर हामीले यो कुरोलाई हामीले पाउँछ है अघि उत्पत्ति किताब 1 को यहाँनिर हेर्दै गऱ्यो भने उत्पत्ति किताबमा सुरुमै भन्दछ पढिदिनुहोस् त परमेश्वरले भन्नु इत्यादि इत्यादि धेरै कुरोहरू छ यहाँ छैन प्रभुले जो आवाज दिनुभयो त्यसबाट भएको छ 1 को 3 मा पढिदिनुहोस् त अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् तब उज्यालो भयो तल भन्दछ अनि परमेश्वरले भन्नुभयो पानीको बिचमा अन्तर होस् र त्यसले पानीलाई पानीबाट अलग पार्नु यी सबै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ ओके अनि यहाँनिर 31 मा गएर छोटोमा हामी जाँदैछौँ है छोटोमा अनि 31 मा भन्दछ यसकै अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो अनि हेर त्यो अति असल थियो अनि साँझ पर्यो र बिहान गयो 6औं दिन मान्छे जातिलाई परमेश्वरले यहाँनिर भन्दछ 1:26 मा अनि परमेश्वरले भन्नुभयो हामी मानिसलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्ने हरेक घस्ने जन्तुमाथि अधिकार राखुन् अनि 27 अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो उहाँले तिनीलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो नर र नारी गरेर ईशा भन्ने बाइबलले अघि सृष्टि गर्नुभयो र उहाँले चाहिँ नर र नारी गरेर सृष्टि गर्नुभयो 28 अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै र बढ्दै जाओ अनि मानिसलाई भरिदियो र त्यसलाई बस्नु पार अनि समुद्रका माछामाथि आकाशका पक्षीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीव प्राणीलाई अधिकार गर मान्छे जातिलाई दिनुभएको अधिकार हो हामी यस्तो निकममा तुच्छहरूलाई सापितालाई उत्पत्ति दिन लड्ने परमेश्वर दिनुभएको अधिकार हो यसको भन्नुको मतलब आज मान्छे जाति चाहिँ 6औं देशको सृष्टि रहेछ
अनि यो परमेश्वरले सृष्टि गर्नुभयो नि, तब त्यो मान्छे पहिलो मान्छेको नाम आदम हो कि? आदम हो, हामी जान्दछौँ। अनि आदमको करणबाट हवा बनाएको, स्त्री जातिले बनाएको छ। यो हामी विवाहको विषयमा पनि हेर्छौँ अब पछिको दिन, हो कि? र अब भन्नुको मतलब अब यी पिँढीहरूलाई पाप छ भन्ने कुरा पाप चाहिँ कहाँबाट आएछ भन्दाखेरि आदमको वचनमा राखिएको छ। आदम र हवालाई परमेश्वरले त्यहाँ आनन्दको समय छ, त्यहाँ प्रभुको उपस्थिति छ, परमेश्वर हुनुहुन्थ्यो। दुईजना थियो त्यहाँनिर, कति राम्रो सुन्दर प्रकारले बत्तिकामा घुम्पिरहेको छ, हो कि? यस कारण यहाँ भन्दछ आदमले कसरी बनाएको छ, 2:7 पढ्यो त एकजनाले। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। मान्छे लिभिङ क्रिएचर, यहाँ त नेपालीमा त लेखेको छ माटो, इङ्ग्लिसमा डस्टबाट धुलोबाट बनाएको हामीलाई त, डस्टबाट हामीलाई धुलोबाट बनाएको है परमेश्वरले आफ्नो योजना। बडा मिठो कुरो छ यसमा। यस कारण यहाँनिर जब दिनको बगैँचामा राख्यो, छोटकरी हामी जान्छौँ ल, हाम्रो हातमा समय छैन। अनि यहाँनिर सबै एदेनको बगैँचा त बडा विस्तृत त्यति बेलाको हो कि? त्यहाँनिर अनि यिनीहरूलाई राखेर अब यहाँनिर भन्छ हेर नानी हो, तिमीले सबै कुछ खाउलाई, वृक्षको जति पनि फलफुलहरू सबै खानुको लागि राखिदिएको तिमीहरूलाई मैले, सब खानु सक्छौ तिमीले, तर यो एउटा फर्बिडन फ्रुट छ, यो पर्टिकुलर फ्रुट चाहिँ तिमीले नखानु है। यो त वार्निङ थियो, यो त कमान्डमेन्ट प्रभुको हुकुम थियो, यो चाहिँ नखानु खबरदार तिमीले, यो खायो भने तिमीहरू मर्छौ, तिमीहरू मर्छौ, तिमीहरू त्यो नखानु है भनेर प्रभुको हुकुम थियो। यो हामी यस बाइबलमै पाउँछौँ, अघि 2:15 हामी पढ्छौँ। अनि प्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई आदमको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नको लागि राख्नुभयो। हेर्नुहोस् है, अनि प्रभु परमेश्वरले मानिसलाई यसोभन्दा आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीहरूले स्वतन्त्रपूर्वक खान सक्छौ। यु क्यान इट, त्यो पनि छ, सबै स्वतन्त्र, जुन मन पर्यो तिमी खान सक्छौ। बगैँचामा हर प्रकारको फलको बोटहरू प्रभुले राखिदिनु भएको थियो, अघि खान सक्छौ। तर असल र खराबको ज्ञानको रुखका तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी बाँच्छौ, जुन दिन तिमीले खा त्यही दिन तिमीहरू मर्छौ भने एउटा परमेश्वरको नखानु है बाबु हो, ल तिमीले खानु चाहिँ मर्छौ भन्ने कुरो थियो। तर के गर्ने, अब स्त्री जाति चाहिँ कहाँबाट निकालेको छ, करमबाट निकालेको छ, विथ भ्यासल नै हो, पक्का कुरो विथ भ्यासल नै छ कि? अब त्यति बेला सायद आदम कहीँ गएको थियो, अब स्त्री अकेला बसिरहेको बेलामा अब कति ठुलो परीक्षा हेर्नुहोस् त, 3:1 पढ्दैछ। साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको पशु हरेक पशु भन्दा बढी धूर्त थियो। बडा धूर्त थियो त्यो दियाबललाई। हामी यही सापलाई हामी प्रकाशित वाक्य हेर्न पाउँछौँ। झुटको शैतान हो यो। यसले अब सृष्टिलाई यो भन्दछ कति धूर्त थियो। अनि बढ्दै जानुहोस् त भाइ प्रेम। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो? साँच्ची नै भन्नुभएको, कसले नगर्दैछ? शैतान आयो त्यहाँनिर। अनि स्त्रीले सापलाई भनी, बगैँचाको रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। तब सापले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ।
ती हाल्दियो अब यो अनि सो त्यस स्त्रीले देखि त्यसदेखि तब उसले त्यसको फलबाट टिपी अब उसले त्यसको फलबाट टिपी र खाई खाई अनि आफूसित भएका अनि आफूसित भएका आफ्ना पतिलाई पनि आफ्नो पतिलाई पनि दिई अनि तिनले खाए अनि खाइ डार्लिङले दिएको खाइजाने दुईजनाले अब अनि तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भने तिनीहरूले थाहा पाए अनि तिनीहरूले नेभाराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। रहस्यमय कुरो छ प्रिय हो, जब यिनीहरूले गल्ती गरी पठाए स्त्री जातिलाई पनि श्राप दिएको छ, साँपलाई पनि श्राप दिएको छ, यही हामी पढ्छौँ लामो हुन्छ अघि। अनि मान्छेले पनि श्राप दिएको छ, स्त्रीलाई भन्दैछ तैँले तेरो कारणले गर्दाखेरि लोग्ने मान्छे भूमि श्रापित भएको छ। कस्तो अद्भुत, यही भूमि श्रापित भएकोबाट हामी खान्छौँ त होइन, प्रभुको वचनको द्वारा प्रार्थनाद्वारा हामी पढ्छौँ होइन। र मान्छे जातिलाई श्राप दियो, स्त्री जातिलाई श्राप दियो, तेरो पशुताको बिमारीमा बढाउँछु, दुःखमा गएर कष्टमा गएर चाहिँ नानी जन्माउँछ, तर तेरो माया प्रिय लोग्नेसँगै हुन्छ है। साँपलाई पनि भन्दैछ तैँले अब बाटो खान्छस्, तैँले घसेर हिँड्छन्, मान्छेले देख्छ तैँले डस्छ, त्यो मान्छेले त्यो टाउकोमा यो अहिलेसम्म गइरहेको छ त अघि। तर एउटा अद्भुत के छ भने अघि परमेश्वरको साथमा थियो, उनीहरू नाङ्गै थियो, देवर नेकेड, त्यति बेला नेकेड थियो दृश्यमा, केही थिएन, तर उनीहरू लजाउँदैन थियो किन प्रभुले सबै उपस्थित ढाकछुप गरिदिएको थियो तिनीहरूको अघि। तर यहाँनिर अब यिनीहरूले के गर्दैछ, यहाँनिर अब जब तिनीहरू देख्छु दुई नाङ्गै छ भने देख्छु, उनीहरू लाज लाग्यो आफैहरूलाई, अब कसो गरौँ। अब ती समयमा के थियो, ठुलो सायद पातहरू कहीँ थियो होला त्यति बेला अघि, लहराको पातहरू घाँसेर उनीहरूले आफ्नो नाङ्गो बनालाई ढाक्नु कोसिस गर्यो उनीहरूले। त्यो के थियो, त्यो मैले गरेको धर्म कर्म थियो। म पनि एउटा हिन्दू ब्याकग्राउन्ड, पटक्कै बोका काटेर खाने मान्छे, हामी सबै त्यस्तै थियो नि। अनि अन्य जातिहरू थियो, प्रभुलाई नचिन्दाखेरि हामी यस्तै अवस्थामा थियौँ। हाम्रो धर्म कर्मले, हामीले गरेको पूजा पाठहरूले, हामीले गरेको सबै धर्म कुरो कुनै मान्छे छोडेर जान सक्दैन। यो सबै धर्मको कुरोहरू यहाँ भन्दैछ, यहाँनिर जोडेर सिलाएर नाम ढुक्न त्यो कोसिस थियो तिनीहरूले। आज हाम्रो कोसिसले, मेरो हाम्रो कोसिसले हामी परमेश्वर चाहिँ पुग्नै सक्दैन, हाम्रो पापको क्षमा नै गर्न सक्दैन। कति गजबको परमेश्वरले जब देख्नुभयो नि उत्पत्तिदेखि अगाडि नै बिफोर द फाउन्डेसन यहाँले प्रभुले एउटा बन्दोबस्त गरिदियो। के गरिदियो भने 20 अध्यायमा, अनि आदमले आफ्नो पत्नीको नाम हवा राखे, किनकि ऊ सबै जातिहरूको आमा थिइन्। अनि परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीको निम्ति छालाको वस्त्र बनाइदिनु भयो। वाट ए वन्डरफुल उत्पत्तिदेखि बिफोर द फाउन्डेसन एउटा पाठ उसले हुनु पर्यो। छालाको लुगा मतलब कहाँबाट आउँछ, कुनै वस्तु मर्नु पर्यो नि त, बुहार मर्नु पर्यो, गाई मर्नु, त्यही समयका त्यही न केही मर्नु पर्यो नि, मृत्युमा जानु पर्यो होइन। र म त टेनेरीहरू गएर छाला बनाउँछ अहिले पनि होइन। अनि कस्तो अद्भुत कुरो छ, कस्तो अद्भुत प्रभुको कति योजना छ। स्लेन बिफोर द फाउन्डेसन भनिकन यहाँनिर यसरी हाम्रो प्रभु यीशु मसीह आज पुरानो नियममा एउटा छायाको रूपमा हामी प्रभुलाई देख्छौँ। छायाको रूपमा यही प्रभु यीशु मसीह 2019 साल तपाईँहरू निम्ति संसारमा एउटा मान्छेको रूप लिएर यहाँ संसारमा आउनुभएको। यो आउनुहोस् त यहाँनिर स्लेन बिफोर द फाउन्डेसन भनेर यहाँनिर उत्पत्ति प्रकाशित वाक्यमा हामी पाउँछौँ है। कहाँनिर पाउँछौँ भनेदेखि आउनुहोस् 13मा होला, 13मा हेर्नु, म त 13 काट्नु चाहिँ पढिदिन्छु म। अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू त्यसलाई, त्यो शैतानलाई अघिपट्टि पढ्छौँ नि हामीले, त्यो डेभिललाई त्यसलाई दण्डवत गर्नेछ अरे, त्यो पशुलाई है। तर जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थोमा, यहाँनिर संसारको उत्पत्ति मारिनु को थियो, प्रभु यीशु मसीह मारिनु भएको उहाँले हुन्छ। स्लेन बिफोर द फाउन्डेसन, यो बडा ठुलो एउटा यहाँनिर यही परमेश्वर। अब यहाँनिर श्लोकरीमा हामी जाउँ, के भन्दैछ यहाँ आउनुहोस् त। यो आदम
जसले भुल गरी पठाए, गल्ती गरी पठाए, जसको ठुलो पाप आयो। अनि आज्ञाकारिता नै ठुलो पाप। यौना किताब, पहिलो यौना किताब हामी सधैँ पढेको हुनुहुन्छ त। पहिलो यौना किताब जुन 3:8 पढ्यो अरे 3:8। जसले पाप गर्दछ जसले पाप गर्दछ त्यो शैतानबाटको हो। 3:4 पनि पढ्यो, त्यो पहिले छ। हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप चाहिँ के रहेछ? व्यवस्था भङ्ग गर्नु नै पाप हो। थुप्रो कुरा छ यहाँनिर व्यवस्था कुरोमा, तर आज हामी त्यो कुरो हेर्छौँ। त्यस्तो व्यवस्था भङ्ग गर्नुलाई ठुलो पाप रहेछ। अनि पापहरूको के रहेछ यहाँनिर? पापहरूको लिस्ट हामी सधैँ पढिरहेको मर्कुस किताबमा हुन्छ। मर्कुस किताबमा 7को पढिदिनुहोस् 21-22मा। सधैँ पढिरहेको हामीले। किनभने किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। यी सबै खराब कुराहरू भित्रबाट नै, भित्र मान्छेको हृदयबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्। यो सबै जति पनि छ, तर यही कुरोलाई आज हामी यहाँले देख्छौँ। अरे दाउद राजा पनि इजरायलका राजाले के भन्दछ? यो राजा परमेश्वरले चुन्नु भएको राजा थियो, जसले परमेश्वर सबै इच्छालाई पुरा गर्ने। तर यही राजाले पनि एकाउन्ट जेलमा गएर के भन्दछ? यहाँ पढिदिनुहोस् त, माथि 5मा। हेर्नुहोस्, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। यसको मतलब हामी आदमको सन्तान भएका खण्डमा रोमी किताब 7:14 गर्नुहोस्, हामी बेचिएको थियौँ। हामी आदमको सन्तान थियौँ नि त, पापी सन्तान भएका खण्डमा। आज हामी गर्भवतीले पापको जाला मृत्यु थियो, तर परमेश्वरको अनुग्रह अनन्त थियो भनेर यहाँ लेखिएको छ। 7:14 रोमीको किताबमा हामी बेचेको थियौँ, पापमा बेचिएको। यस्तो लोभहरूप्रति आज अनुग्रह, म अन्यायप्रति हाम्रो आजको हुनेवाला दौला बेलुका यो अनुग्रह यहाँको प्रति भयो। किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु। के रहेछ? पापको हातमा बेचिएको लोकहरू हामी रहेछौँ। जस्तै यस्तै लोकहरूप्रति अनुग्रह, यस्तै प्रिय यहाँ नानी हुनुहुन्छ, छोरी हुनुहुन्छ। अघि यो छोरीले पनि यहाँनिर रोमी किताब 3:10 पनि पढिदिनुहोस्। अघि यस्तो अवस्थामा हामी थियौँ है। आजको धार्मिक कोही पनि छैन, सबैले पाप गरेको छ अनि परमेश्वरको महिमा रहेछ भनेर आज बाइबलले भन्दछ, ठोक्वा गर्दछ। कोही पनि धार्मिक छैन। पढ्दै 3:10 जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यसकारण यहाँनिर हिब्रू किताबले भन्दछ, 10को यहाँनिर 4मा म पढिदिन्छु है। किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्न असम्भव छ। इट इज इम्पोसिबल। बहर र बोका कसले? हामीले पुरा नियम हेऱ्यौँ भनेदेखि अब त्यहाँ टाइम धेरै लाग्छ। कि प्रभु यीशु मसीहको रगतले, मेम्नाले मात्रै, मेम्नाको रगतले मात्रै हाम्रो पापको क्षमा हुन्छ भनिकन पहिलो योनी किताब 1:7 हामी पढ्यौँ। त्यो पनि पढिदिनुहोस् है। यसकारण यी छोराछोरीहरूले, आज यी नानीहरूले समयको पूर्वायमा यो वचन सुने। के रहेछ? के वचन सुनेछ? 1:7 पढ्यो त।
परमेश्वरको पुत्र परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले यीशु ख्रीष्टको रगतले हामीलाई हामीलाई सब पापबाट सब पापबाट शुद्ध पार्छ। शुद्ध पार्दछ। होइन कस्तो सब पापबाट शुद्ध पार्दछ। किनभने प्रिय 4 भन्दछ मुक्ति नै छैन, कहीँ पनि मुक्ति छैन है प्रियजनहरू। हेर्नुहोस् है, जहाँसुकै जानुहोस्, धर्म कर्म गर्नुहोस्, पूजा पाठ गर्नुहोस्, साँच्चोमा त देयर इज नो मुक्ति, नो सेल्भेसन। सेल्भेसन इज ओन्ली द लर्ड जीसस क्राइस्ट। उहाँमा मात्रै मुक्ति छ, उहाँले मात्रै मुक्ति हामीलाई यो फ्री गिफ्ट हो। 1:4 न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। नाम क्यों? प्रभु येशू मसीहको नाम इमानुएल। हेर्नुहोस् त कस्तो मिठो कुरा छ। हो अघिबाट यसका पवित्र परमेश्वर कन्या मरियमको अघिबाट नै पवित्र आत्माको द्वारा कन्सिभ भइसकेको थियो। हाम्रो पवित्र आत्माको द्वारा है यहाँनिर भन्दैछ मत्तीको किताबमा यसको हाम्रो परमेश्वर त महान हुनुहुन्छ। यो हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ। उहाँले छुटकारा दिनुहुन्छ। उहाँले पापी क्षमा गर्नुहुन्छ। कस्तो मिठो कुरो छ। यहाँनिर योपट्टि एकको यहाँनिर 21पट्टि एउटा चाहिँ अनि मत्ती किताब 1:21 अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। अनि तल हेर्नुहोस् है 23मा के भन्छ? हेर कन्या गर्भवती हुने छिन्। वन्डरफुल होइन? कन्या कहिले गर्भवती हुन्छ? तर यहाँ बाइबलले भन्दछ परमेश्वरको किताबले कन्या गर्भवती हुन्छ। अनि एउटा पुत्र जन्माउने छिन् अनि तिनीहरूले उहाँको नाम इमानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। परमेश्वर म हामीसँग छ। यो कुरोलाई यशायाले अघिबाट 700 वर्ष अगाडि पुस्तिका दिइसकेको छ। यसै किताब 7:14मा पढिन्छ है। यसै किताब अगाडिबाट प्रभु यीशु मसीहको शरणमा यो कुरो पुष्टिकरण दिइसकेको छ है पवित्र आत्माद्वारा। 7:14मा हामी पढ्छौँ कि यहाँनिर यो पढ्छौँ। यसकारण प्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर एउटा कन्या गर्भवती, हेर्नुहोस् त, हेर एउटा कन्या गर्भवती हुनेछ र तिनले एउटा छोरा जन्माउनेछन् र तिनको नाम इम्मानुएल। यो कुरो पुरानो नियममा स्पष्ट छ। यसकारण मैले हामीले मात्र नभएर आएको हुनेवाला बरमुजुले पनि यो आवाज सुने। प्रभु यीशु ख्रीष्टमा पापको क्षमा रहेछ, सेल्भेसन प्रभुमा रहेछ। हामी पापी रहेका छौँ। मान्छे जति आमा गर्भदेखि पापमा जन्मेको रहे यी सबैको नानीले सुने। नानीले सुने पश्चात यहाँनिर रोमी किताबमा हामी त्यो कुरालाई पाउँछौँ होइन? तिमीले है नानीहरू सुने होइन त? पापको क्षमा भएन, तिमीले ग्रहण गर्यो होइन? केलाई ग्रहण गर्यौ? यीशु मसीहले चन्द्र ग्रहण कि सूर्य ग्रहण गर्यो? राति साह्रै राम्रो ग्रहण माथि लागेको थियो त नि। यीशुलाई ग्रहण गर्यो नि होइन? तिमीले मुक्ति पायो, तिमीले छुटकारा पायो। कति मिठो कुरो छ। यसका यहाँनिर रोमी किताब 10मा यो पढौँ। अब हामी उता जान्छौँ ल। रोमी किताब आज पढ्यौँ त 10मा 9-10। यदि तिमीले आफ्नो मुखले आज परमेश्वर यहाँ हाम्रा कङ्ग्रेगेसनलाई के भन्दछ? यहाँ प्रियजनहरू जसले आज यसमा मुक्ति पाउनु भएको छ, यो फ्री सेलिब्रेसन है। बाइबलहरू गिभ मी ओ माई सोल, ओ माई डटर, गिभ मी दाई हार्ट। आज रुपियाँ पैसा धन सम्पत्ति केही नै चाहिँदैन, केही चाहिँदैन परमेश्वरले। बिहामा हामी हेर्छौँ रुपियाँ पैसा चाहिन्छ होइन होइन। मुक्ति पाएको छोरो, प्रभुलाई चिनेको छोरो, प्रभुसँग साथ दिनेको छोरो या छोरी जसले प्रभुलाई ग्रहण गरेको छ, यस्तो कुरालाई चाहिएको हो। त्यस कारण पढ्ने केही
जसको यहाँनिर यदि तिमीले यदि तिमीले आफ्नो मुखले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने यीशुलाई स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई परमेश्वरले उहाँलाई मरेकाहरूबाट मरेकाहरूबाट बौराएर उठाउनु भयो भने बौरेर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। तिमीले विश्वासको द्वारा मुक्ति पाउनेछ, मुक्ति पाउनेछ। अनि किनकि किनकि धार्मिकताका निम्ति धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति अनि मुक्तिको निम्ति मुखले स्वीकार गरिन्छ। मुखले स्वीकार गरिन्छ। मुक्ति स्वीकार गर्यो यहाँ स्वीकार प्रभु म पापी रहेछु, मैले वचन बुझेँ, आमा गर्भदेखि म पापी रहेछु, पुत्र प्रभु यीशु मसीहको अनमोल रगतले मेरो पाप क्षमा गर्नु होइन। यतिमै यिनीहरूले मुक्ति पाइहाल्यो। यिनीहरूले के भयो अब यिनीहरू एउटा एक बार हुन्छ परमेश्वरको सन्तान। अनुसार पवित्र आत्माको छाप लागिहाल्यो। जुन दिन ग्रहण गर्यो the day they accepted the Lord Jesus as a personal from that very day पवित्र आत्माको छाप लाग्यो। मृत्यु जानु पर्दैन, ताला बन्द भएको छ, नरकको ताला प्रभुको दिन प्रभुद्वारा खुलिसक्छ। यति ठुलो महान मुक्ति यसरी हो। समय राम्रो छैन। अब कोरोना भाइरसको कति गयो अब के आउने हामी जान्दैन, भरे बोले के हुन्छ हामी जान्दैन। यही टुडे इज द डे। आज नै प्रभु ग्रहण दिनु के पढ्यो होला चाहिँ कोरोना किताब आज नै हे द डे, आज नै हो प्रभु ग्रहण गर्ने दिन। कोही कसैले गर्नु भएको छैन भने आज नै हो त्यो दिनलाई याद गर्नेछौँ। पढिदिनुहोस् त। किनभने किनभने उहाँ भन्नुहुन्छ कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेर कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले हो। आफ्टर डेथ डक्टर साहब आएर हुँदैन, भण्डारी साहब आएर हुँदैन। भण्डारी साहब अगाडि आउनुपर्छ मुटु बिमार जाँच गरेर निम्ति मृत्युको दुःख गरेर के आउँछ र। यसकारण आज तपाईँले के चुन्नु हुँदैछ याद गरौँ। यहाँ व्यवस्थित विवरणले के भन्दैछ आउनुहोस् त, अलिकति पनि हेर्नु मन पर्यो। यहाँनिर आज यहाँनिर यो दिस इज नट ए भेन थिङ, इट इज भेरी सिरियस म्याटर। इट इज नट ए भेन थिङ। यो व्यर्थको कुरो नै होइन, मुक्ति भन्ने व्यर्थको कुरो नै होइन। हामी त वान डे वी हेभ टु एपियर बिफोर द लर्ड। हामी मुक्ति पाएको त स्वर्गमा जानु, एउटा नर्कमा छ, स्वर्ग कहाँ जाने? आज पढ्यो 32 को यो अलिकति मात्रै पढ्यो है, 47 मात्रै पढ्यो। व्यवस्थित विवरण 32 को 47 यहाँ भन्दछ किनकि तिमीहरूका निम्ति यो व्यर्थका कुरा होइन। किनकि यो तिमीहरूको जीवन हो, यो तिमीहरूको जीवन हो। अनि यही वचनद्वारा तिमीहरूले त्यस देशमा स्वर्ग देशमा जहाँ हाम्रो पिता हुनुहुन्छ, जहाँ हाम्रा प्रियजनहरू त्यो देशमा जहाँ त्यसलाई अधिकार गर्न भने तिमीहरू यस यर्दन पारी गइरहेका छौ, आफ्नो आयु बढाउनेछौ। मुक्ति प्रभु मात्रै छ, मुक्ति प्रभु मात्रै छ। यसका आज यहाँनिर प्रभु यीशु मसीह लिसिनु आउनु। एउटा किताब 1 को 29 को पढ्नु। एउटा किताब 1 को 29 जोन 1:29। भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। हेर परमेश्वर यसकारण आज हामी यस बिहानी यो थोमालाई हेर्न आएको छौँ। यो थोमाले के गरेको छ, यो थोमाले कस्तो यहाँनिर अलिकति मात्रै हेर्छु। यसै किताबमा हेर्नुहोस्, यसै किताबमा हामीले थोमाको विषयमा हामी पढ्छौँ। यो थोमा के भयो तर ऊ हाम्रै
53 5 यो ठाउँमा तर ऊ हाम्रै मेरै अपराधको निम्ति घायल भएको थियो, उसलाई हाम्रै पाप अधर्मका निम्ति चोट परेको थियो, हाम्रै शान्तिको निम्ति ताडना उहाँमा पर्यो र उसका कोर्राहरूको चोटलाई हामीले क्यों उहाँलाई कोर्रा दिएको छ, नयाँ कोर्रा थियो, हिर्काएको छ, मासु निस्किएको छ। तल यहाँनिर हेर्नु त्यहाँ भन्दछ चुपचाप तरै पनि उसलाई चोटै चोट पर्नु उसलाई इच्छा थियो, तै पनि उहाँलाई कष्टमा छ, मुख खोलेन। यस्तो परमेश्वर महान मुक्तिदाता सारा सृष्टिका मालिक तपाईँहरूको निम्ति भन्नु न दुःख कष्ट छ। यस्तो परमेश्वरलाई छोराछोरी चिनेको छ, अवश्य चिनेको छ। अहिले हामी सोध्यौँ, अहिले अझ हामी सोध्छौँ बात गर्दै बिहाको समयमा कति धन्य दे आर सो ब्लेसेड। These couple are, would be couple are very blessed. But this यहाँ पढ्दिन्छ यो हाम्रो उप्रति परिवारमा हाम्रो नानीको परिवारमा धन्य हो। यहाँ भन्नुहुन्छ 33 को 32 को 1 पढ्दिन्छ। धन्य हो त्यो धन्य हो जसको पाप अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो जसको पाप क्षमा भएको छ, जसको पाप ढाकिएको छ। यसकारण आज हामी यहाँनिर नानीहरूले प्रभुलाई ग्रहण गर्यो, समयमा एउटा एक बार एउटा सन्तान भयो। यसरी हामी यहाँनिर आज के आएको छौँ, मङ्गनीको लोकमा आएको छौँ। यो मङ्गनीको लोकमा आउनु अब मङ्गनीको कुरा एउटा हेरौँ। यो मङ्गनी त हाम्रो यहाँ आमाको पनि भएको थियो, मङ्गनी हाम्रो मरेको नि मङ्गनी निष्ठुपसँग भएको थियो, मङ्गनी भइसकेको थियो। बडा अद्भुत कुरा छ। तर मङ्गनी हुँदाहुँदै पनि हेर्दैछ अरे पवित्र आत्माको द्वारा उहाँ चाहिँ अघिल्दै गर्भवती पनि भइसकेको रहेछ। पढिदिनुहोस् न 1:18। यसकारण चाहिँ हाम्रो प्रभु यीशु मसीहलाई आज पवित्र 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 भनेर किनभने यो पवित्र आत्माको द्वारा गर्भमा आइसकेको छ। अघि यो कुरा हामीले यहाँनिर अब नयाँ बेसी लाभ हुन्छ अघि उता लिएर परमेश्वर जन्म कसरी भएको छ त्यो चाहिँ पढ्नु है 1:17-18मा 1:18। अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी, उहाँको आमा मरियम, आमाको नाम मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। यस्तो परमेश्वरलाई यिनीहरूले चिनेको छ। यो छोराछोरी चाहिँ हामीले चिनेका छौँ। यस्तो जो पवित्र अपवित्र परमेश्वर हुनुहुन्छ। कन्या मरियम कति ठुलो रेफरेन्स हामीले हामी यो कुरा हेर्दैनौँ। त्यसकारण हामी यहाँनिर यहाँ अघि हामी उहाँकी आमाको मगनी मरेको मगनी युसुफसँग भएको थियो। अनि यो मगनी कुरो लिँदाखेरि हामी यहाँनिर एउटा कुरो हामी हेर्छौँ। आउनुहोस् न होशे किताबमा बडा मिठो कुरा यो होशे किताबमा अनि म तिमीलाई सधैँभरि मेरी हुनका निम्ति मृत्युको दिनसम्म यसको मतलब मृत्युको दिनसम्मको कुरा बुझिहाल्छ। अनि म तिमीलाई सधैँभरि मेरो हुनका निम्ति मगनी गर्नेछु, अधार्मिकतामा, न्यायमा, करुणामा र कोमल कृपाहरूमा म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। यो एउटा अद्भुत मिस्ट्री छ। यो त दुल्हा र दुल्हीको कुरा आउँछ यहाँनिर। हामी दुल्हीको रूपमा छौँ, हामी बेहुलीको रूपमा छौँ। अब यिनीहरूलाई आज यिनीहरू मगनी गरेको छ भनेदेखि अब यिनीहरूको बिहा कहिले हुँदैछ 20 तारिक। त्यसको मगनी भनेको अब बिहा दुल्हा जान्छ अब मगनी गरेर आज उसलाई थाहा छ मेरो दुल्हा आउँछ भनेर। दुल्हाको निम्ति मगनी बेहुली तयारी भइरहेको छ। तयारी हुन्छ, प्रार्थनामा बसिरहेको हुन्छ, वर्णमा पढिरहेको हुन्छ। मेरो दुल्हा राजा कहिले आउनुहुन्छ र मलाई लान्छ मगनी। एउटा मिस्ट्री हो। हाम्रो प्रभु यीशु मसीह दुल्हा हुनुहुन्छ भने हामी दुलिन्छौँ। हामीले अघि मगनी भइसकेको छ, हामीलाई लिन त आउनु। यो एउटा मिस्ट्री छ। मिस्ट्री यो यहाँनिर यसको दोस्रो कन्ट्री किताब हामी पाउँछौँ। यो दोस्रो कन्ट्री किताब 1:4 हामी सधैँ पढिरहेको यहाँनिर
यहाँ भन्दछ किनकि म ईश्वरीय ईर्षाले गडली जेलियस ईश्वरले तिमीहरूका लागि ईर्षालु भएको छु। यस्तो हो, तिमीहरूको लागि म ईर्षालु भएको छु किनकि एउटा चोखी कन्या, चोखी हाम्रो दुवै चोखी कन्या हो, वर्जिनिटीमा छ हो, वर्जिन परमेश्वरलाई पाएको छ उसले। यस यहाँ चोखी कन्या, एउटा चोखी कन्याको रूपमा तिमीलाई क्रिस्म अर्थ यो दिस इज द लभिङ हार्ट अफ द लर्ड जिसस क्राइस्ट। तपाईँ हामी सबैलाई एउटा चोखी कन्याको रूपमा प्रभुमा आउँदाखेरि प्रेजेन्ट गर्न चाहनुहुन्छ। यो त एउटा मिस्ट्री हो, यो त गहिरो कुरो छ। त्यसरी यहाँ भन्दा छ चोखी कन्याको रूपमा तिमीहरूलाई कृष्ण अर्पण गरौँ भनेर मैले एउटा पतिको लागि तिमीहरूको मगनी गरिदिएको, मैले एउटा पतिको लागि मगनी गरिदिएको छु। आज परमेश्वरले यो भनिन्छ। अघि मैले भनिहालेँ मग्ने चाहिँ प्रभुको योजना हो, प्रभुको इच्छा हो। आज हाम्रो बिरादरको बिचमा है यो याद नगरौँ, नत्र भने अप्ठ्यारो पर्ला। यहाँनिर हामी आउँदैछौँ, आउनुहोस् त नीतिवचनलाई नीतिगत किताबमा आउनुहोस् त। यहाँनिर 5 अध्यायमा हामीलाई यो याद गर्नुपर्छ। आफ्नै छोराछोरीको बिचमा यानि आफ्नो अहिले हामी हेर्दै जान्छौँ 24 अध्यायलाई हामी पढ्नै पर्छ अघि। आफ्नै छोराछोरीको बिचमा यानि मुक्ति पाएको बिचमा, आफ्नै कङ्ग्रेगेसनको बिचमा, जुन कङ्ग्रेगेसनमा जुन हामीले सेवाकाई गरिरहेका छौँ, जुन मण्डलीमा हामी छौँ, त्यही मण्डलीमा उफ्रिनु हुँदैन। सुन्दरता पाए भन्दैमा, धनी छ भन्दैमा, ज्ञानी छ भन्दैमा, विद्या होइन प्रिय हो, दुःख पाउँछ। हामीले धेरै दुःख पाइसकेको छौँ मण्डलीले। यसका यहाँ भन्दछ 5:15 पढ्यो त, तिम्रो आफ्नै हौजबाट पानी पियो र तिम्रो आफ्नै कुवाबाट उम्रिरहेको पानी पियो। उम्रिरहेको भन्नुको मतलब कि आफ्नै मण्डलीबाट आफ्नै मुक्ति पाइयो। 12 सन्तानको बिचमा अझै मग्नी भइरहेको छ। प्रभुको छोराछोरीको बिचमा यस्तो मुक्ति पाए, जसले उद्धार पाए, यस्तो बिचमा त्यसो अब हामी छोटकरीमा जान्छौँ। अब्राहमलाई हेर्नु हुँदैन, अब्राहमलाई हेर्नुपर्छ। हाम्रो विश्वासको पिता हो। अब्राहमको जीवनमा अब्राहम धेरै कुरोहरू त्यहाँ हामी देख्छौँ। तर यो कुरो हामी जान्नु पर्यो कि जब पनि सृष्टि भयो हो कि सृष्टि भएपछि यहाँनिर जब अघि मैले भन्ने नि 128 अनुसार यहाँनिर के भन्दछ, अनि परमेश्वरले तिनीहरूलाई आश दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो फल्दै वृद्धि हुँदै जाओ। पृथ्वी भरिसकेको छ, फल्दै अब त्यहाँ छोराछोरी जन्मिसकेको छ, सब कुछ भएको छ। अब्राहमलाई थाहा भयो, अब्राहमलाई यो कुरो याद भयो 6 अध्यायमा। यहाँ आउनुहोस् त 6 अध्यायमा, उत्पत्ति 6 अध्यायलाई यहाँ याद छ है। 6 अध्याय यो हामीले सधैँ जब 6 अध्यायमा अनि यस्तो भयो जब पृथ्वीको सतहमाथि मानिसको सङ्ख्या बढ्न थाल्यो अनि तिनीहरूका छोरी हेर्नुहोस् है, तिनीहरूका छोरा अनि छोरीहरू जन्मे, तब परमेश्वरले छोराहरूले मानिसलाई छोरीहरूलाई अति सुन्दर, परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई अति सुन्दर रहेछन् पनि देखे। अनि ती सबैबाट जसलाई तिनीहरूले चुने तिनीहरूले आफ्ना स्वार्थी ल्याए। कस्तो जसले आफ्नो मनमा पर्यो, जसले राम्री देखिरहेको हिसाब स्वार्थी बनाए, त्यही समयका यो कुरा देख्यो। यसका हामी मण्डलीमा पनि 3 किसिमका मान्छे देख्छौँ। एउटा नेचुरल मान्छे हुन्छ, एउटा स्पिरिचुअल मान्छे हुन्छ, एउटा कार्नल मान्छे हुन्छ, नेचुरल मान्छे हुन्छ, स्पिरिचुअल मान्छे हुन्छ, कार्नल मान्छे कहाँ मण्डलीमा हुन्छ नि। तर कस्तो यी प्रियहरू कस्तो रहेछ? पहिलो कुरोको किताब आउनुहोस् त, यी 2 परिवार चाहिँ कस्तो रहेछ? पहिलो कुरोको किताब यहाँनिर कहाँनिर पहिलो कुरोको किताब आउनुहोस् त 2:14 र 15 हो कि यहाँनिर के भन्दछ? आत्मिक छ कि त आत्मिक कुरो पो छ त, यो स्पिरिचुअल कुरो छ। दे आर स्पिरिचुअल नाउ, दे आर नट कार्नल, कार्नल छ संसारमा। तर तिनीहरू पढ्दै त 2 किताब 2:14-15। तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू, तर जो कार्नल छ नि संसारमा चाहिँ शारीरिक मान्छेले परमेश्वरको कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्
न त उसले ती जान्न नै सक्छ न त उसले त्यसले जान्न नै सक्छ किनकि किनकि ती आत्मिक रीतिले आत्मिक रीतिले जाँचिँदछन् जाँचिन्दछन् तर तर आत्मिक मानिसले आत्मिक मान्छेले सबै कुराहरू जाँच्दछ सबै कुरा जान्दछ तर पनि तर पनि ऊ आफै चाहिँ ऊ आफै चाहिँ कोही मानिसद्वारा कोही मानिसद्वारा जाँचिँदैन पक्का कुरा होइन तिमीहरू नानी हो पक्का हो पक्का कुरा हुन्छ अघि हामीले सोध्यौँ यहाँनिर यो चाहिँ परमेश्वरको योजना हो यो चाहिँ परमेश्वरको योजना परमेश्वरले प्रिडेस्टिनेटेड उत्पत्तिदेखि अगाडि नै नानी के नाम अयुबको निम्ति छोरी के भयो पूर्णे अयुबको निम्ति पूर्णे अघिबाट प्रिन्सेसले नै उनीहरूलाई उदाहरण दिइसकेको छन् प्रभुले चुनाव दिइसकेको कस्तो यसो म भन्नु के लागेको छ अब्राहमले जब उनीहरूले देख्यो परमेश्वरको छोराछोरीहरूले निर्धारित ल्याइरहेको अब्राहमलाई बडा चित्त लाग्यो अब्राहमलाई यहाँनिर हेऱ्यो भने उसलाई बुढाहाट दिइसकेको छ बुढाहाटले यति ठुलो कली दिइसकेको छ अब्राहमको जीवनमा आउनुहोस् त यहाँनिर भन्दैछ 12 अध्यायमा त्यसमा तब प्रभुले अब्राहमलाई भन्नुभयो आफ्नो देश आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु अनि म तिमीहरूबाट ठुलो जाति बनाउने छु तिमीहरूलाई आशिष दिनेछु र तिम्रो नाम तुल्याउँछ अनि तिम्रो एउटा आशिष यो कलेज चाहिँ कहाँ जाने हो याद छैन तर हुकुम आएको छ अब्राहम तिमी जानुपर्छ विदाउट क्वेसन जाँदैछ 17 अध्यायमा जाँदैछ सब कुछ हुँदैछ खबर हुँदैछ भोलि अब त्यहाँदेखि यहाँनिर के हुँदैछ हेर्नुहोस् त यहाँ बाइबलमा हेर्दै आयो भने अब्राहम अब एकदमै वृद्धमा छ आफ्नो जान सारा वृद्धमा छ उनीहरूको अब जन्मने समय छैन अब तर अब्राहमकोबाट म सन्तान लिन्छु भने यही सन्तान कति के सन्तान हो भनेको त हागर मान्छे त्यहाँबाट निस्क्यो त्यहाँबाट छोरा है स्माइल निस्क्यो नि होइन म तिम्रै सन्तानबाट तिम्रै एउटा राम्रो सन्तान बनाएको छु हजुर मैले चाहिँ बिहा पनि गरेको छैन म त वृद्ध भइसकेको छु जन्मने सागर पनि छैन हारानीको पनि तर परमेश्वरले करार लिएर गएको छ म सन्तान कस्तो मिठो कुरा छ यस कारण यहाँनिर अब यहाँनिर 21 अध्यायमा हामी हेर्यौँ भने इसाकको जन्म हुन्छ है त्यति बेला वृद्ध भइसकेको छ 90 वर्ष 100 वर्ष वृद्ध हुन्छ अब इसाक अब अब्राहमलाई चिन्ता परिगयो अब यो 23 अध्यायमा उसको जन्म नत्र बिचरा उसको एउटै प्यारो सारा जात पनि वृद्ध अवस्थामा मरिजान्छ जन्मवर्ष चिन्ता पर्यो अब यस्तो दुष्ट संसारमा साथी संसारमा आफ्नो मनोपरि गरिरहेछ अब मेरो छोराको लागि चाहियो त मैले बधु चाहियो मलाई बधी चाहियो अब भनेर उसले एकदम त्यहाँनिर आफ्नो एकदमै घरको पुरानो व्यक्तिलाई नोकरलाई के गर्छ पठाउँछ जहाँ यहाँ यो कुरा अलिकति हामी हेर्नुपर्छ 24 ल 24 अध्यायमा अलिक पढ्छ है 24 कै दिन पढिदिनुहोस् त अनि अब्राहम वृद्ध भए र उनको उमेर ढल्किसकेको थियो अब अब्राहम वृद्ध भएको छ जस्ती मरिसकेको छ प्रभु ठुलो दया भयो के दया भयो 22 अध्यायमा उसले लैजा अब्राहम तेरो छोरालाई तैँले एउटै माया गरेको छोरालाई लैजाला होम बलि गर भनेर कस्तो हुकुम आएको थियो होम ती आज्ञा खाली होम बलि गर जाँदै प्रभुले माथिबाट है तँ डराउँदो रहेछ अब अब्राहम नगर छेउमा मेम्ना थियो को थियो प्रभु यीशु मसीह यो कुरा हामी देख्छौँ र अब यहाँनिर 24 अध्यायमा जब एक्लो अवस्थामा छ छोरा छ र अब यहाँनिर के भन्छ वृद्ध भएपछि के भन्दैछ उमेर ढल्किसकेको छ अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको थियो आशिष गर्नु हेर्नुहोस् अब्राहमले सबै कुरामा आशिष दिनुभएको थियो अनि अब्राहमले आफ्नो घरको आफ्नो सबैभन्दा वृद्ध दासलाई भने जसले उनको सबै सम्पत्तिमाथि अख्तियार राख्दथ्यो म बिन्ती गर्दछु तिमीले आफ्नो हात मेरो तिग्रामा नि राख अनि म तिमीलाई परमप्रभु स्वर्गका परमेश्वर र पृथ्वीका परमेश्वरको नाममा कसम खान लाउँछु त्यति बेला तिग्रामा हात राखेर यो त्यति बेलाको प्रथा थियो कसम खान लगायो अनि
कि तिमीले अब के भन्दैछ के तिमीले जुन कनानीहरूको बिचमा म बस्दछु जुन कनानीको देशमा म बस्दछु तिनीहरूका छोरीहरू मध्येबाट तिनीहरूका छोरीबाट मेरा छोराका निम्ति मेरो छोराको निम्ति कुनै स्वास्नी नल्याउनु, कुनै स्वास्नी नल्याउनु। तर तिमी मेरै देशमा मेरै कुटुम्ब कहाँ जानु मेरो आफन्त कुटुम्ब कहाँ जानु र मेरो छोरा इसहाकका निम्ति मेरो छोरा इसाकको निम्ति एउटा स्वास्नी ल्याउनु। अलिबाट नै यो कुरो विराट मैले देखाइसकेको थियो। आज बिहाबारीको लगाउमा आउनुहोस् 7 अध्यायमा म अलिकति पढिदिन्छु व्यवस्था विवरणमा। जब तिम्रो परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेको छौ र तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती, इर्गासी, एमोरी, कनानी, परेजी, हेबी, यो 7 जातहरूलाई अघि निकालिदिनु। अनि अब तिम्रो परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पुनुहुन्छ। तब तिमीले तिनीहरूलाई मार्नु र तिनीहरूलाई पुरा रीतिले नष्ट गर्नु। तिनीहरूसँग तिमीले कुनै बाधा नबाँध्नु। यो परमेश्वरको 30 समयमा पुरानेमा हुकुम भइसकेको छ अघि। र न त तिनीहरूले दया देखाउनु, 3मा भन्दैछ न त तिनीहरूसँग विवाह बारी गर्नु। हेर्नु त परमेश्वर एकदमै निश्चय थियो जातिहरूसँग आफ्नै लोकहरूको बिचमा पनि आफ्नै कुटुम्बको मात्रै बिहाको साथी गर्न भन्ने। त्यसका छोरालाई तिमीले आफ्ना छोरी नदिनु र आफ्ना छोराको निम्ति त्यसको छोरी नल्याउनु। यो हुकुम पास भइसकेको थियो। यो हुकुम पास भए परमेश्वरबाट। अनि यहाँनिर जब अब्राहमले देख्यो 6 अध्यायमा अब पुरानो जनानी अब धेरै कुटुम्बबाट भनेर अब यहाँ पठाउँदैछ। अनि यहाँ चाहिँ हेर्दै जाँदाखेरि बडा अद्भुत कुरोहरू हामी देख्छौँ। अलिकति पढ्दैको पढ्छौँ, यो त अलिक 14सम्म पढ्नै पर्छ विस्तृत रूपमा पढ्यौ तिमीले। अनि त्यस दासले उनलाई भन्यो, हुन सक्छ त्यो स्त्री यस देशसम्म मेरो पछि लाग्न राजी नहोली त के मैले तपाईको छोरालाई तपाईँ जुन देशबाट निस्केर आउनुभयो त्यहाँ फेरि लैजानु पर्छ। तब अब्राहमले उसलाई भने, होशियार, तिमीले मेरो छोरालाई त्यहाँ फेरि नलैजानु। परमप्रभु स्वर्गका परमेश्वर जसले मलाई मेरो बाबुको घरबाट र मेरो जन्मेको देशबाट निकाल्नु भयो अनि जो मसँग बोल्नु भयो र तिम्रो वंशलाई म यो देश दिनेछु भन्दै मसित कसम खानुभयो। उहाँले नै आफ्ना दूत तिम्रो अघि अघि पठाउनु हुनेछ। कस्तो विश्वासवादमा आज उहाँले नै आफ्नो दूत तिम्रो अघि पठाउनेछ। फलस्वरूप तिमीले त्यहाँबाट मेरा छोराका निम्ति एउटी स्वास्नी ल्याउनेछौ। अब यहाँ भन्दछ तिम्रो दूत चाहिँ मेरो स्वर्ग तिम्रो अघि उहाँबाट एकदमै अब्राहमले विश्वासको साथमा एलाजारलाई पठाउँदैछ। अनि यहाँ भन्दछ पढ्यौ, अनि त्यो स्त्री तिम्रो पछि लाग्न राजी भएन भने तिमी यो मेरो कसमबाट छुट्नेछौ। खाली तिमीले मेरो छोरालाई त्यहाँ फेरि नलैजानु। तब त्यस दासले आफ्नो हात आफ्ना मालिक अब्राहमको तिग्रामुनि राख्यो र यस विषयमा उनीसँग कसम खायो। अनि त्यो दास आफ्ना मालिकका ऊँटहरू मध्ये आफ्नो मालिकका ऊँट प्रशस्त धनाढ्य थियो ती समयमा अब्राहम अनि 10वटा ऊँट लिएर बाटो लाग्यो। किनकि उसका मालिकका सबै सम्पत्ति उसकै हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटामियामा नाहोरको सहरमा गयो। नाहोरका अब्राहमका भाइ नाहोर आफ्नै अब्राहमको भाइ नाहोर त्यो सहरमा जान्छ, आफ्नै कुटुम्बको सहरमा जान्छ। अनि
अनि साँझको बेला अनि साँझको बेला अर्थात् त्यस बेला जब स्त्रीहरू त्यति बेला जब स्त्रीहरू पानी भर्न बाहिर निस्कन्छन्, पानी भर्न बाहिर निस्किन्छन्, उसले सहर बाहिर पानीको इनारनेर आफ्ना ऊँटहरूलाई घुँडा टेकायो। कष्ट छ ऊँटहरूलाई, 10 वटा नम्बरले धेरै कष्टको कुरो देखाउँछ। अनि उसले भन्यो, हे परम प्रभु, इलाजको प्रार्थना हेर्नुहोस्, कस्तो प्रार्थना एलिजाले चढाए, प्रभुमा समर्पित भएर भरोसा राखिकन उसको प्रार्थना हेर्नुहोस् न के भन्दछ, हे परम प्रभु, मेरा मालिक अब्राहमका परमेश्वर, म तपाईँलाई बिन्ती गर्दछु, आज मलाई सफलता दिनुहोस् र मेरा मालिक अब्राहम प्रति दया देखाउनुहोस्। हेर्नुहोस्, म यहाँ पानीको इनारनेर उभिरहेको छु, अनि यस सहरका मानिसका छोरीहरू पानी भर्न निस्केर आउँछन्। अनि यस्तो होस् जुन ठिटीलाई म भनुला, म बिन्ती गर्छु, आफ्नो गाग्रो तल ओह्रालिदेऊ र म पिउन पाऊँ। अनि त्यसले भन्ली, पिउनुहोस्, अनि म तपाईँका ऊँटहरूलाई पनि पिउन दिनेछु। यही चाहिँ आफ्नो दास इसहाकका निम्ति तपाईँले ठहराउनु भएको व्यक्ति होस्। अनि यसैबाट तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको छ भने म जान्ने छु। यसको मतलब यहाँनिर नीति वचन किताबमा हामी यो कुरालाई हेर्छौँ। 16 गतेलाई सबै कुरो इलाजले हातमा जिम्मा लगायो। यहाँ भन्दछ 16 गतेमा आफ्ना कामहरू परमप्रभुलाई सुम्पिदेऊ। जे पनि हामी गर्छौँ, सानोभन्दा सानो सबै कामहरू चाहिँ के गर्छौँ, हामीले प्रभुलाई सुम्पिदिनु पर्यो र तिम्रा विचारहरू सफल हुने। उहाँबाट यो विचार कस्तो मिठो कुरा, सबै सुम्पिदियो। अब सबै सुम्पिदिए अनि यो अझ हामी पढौँ तल। अब के भन्दछ अनि 15, अनि यस्तो भयो उसले बोलिसक्नु। हेर्नुहोस् है, उहाँ प्रार्थना गर्दै थियो, जसमाथि आफ्नो दासी चाहिँ ठहराउनु भएको व्यक्ति होस् भनेर। अघि जुन ठिटीलाई म भन्नुला, म बिन्ती गर्दछु आफ्नो गाग्रो तल ओह्रालिदेऊ र म पिउन पाऊँ। अनि त्यसले भन्ने पिउनुहोस्। यो कुरो अब यस सन्दर्भमा अब जस्तो इलाजले प्रार्थना गरे त्यस्तै भयो। यहाँ भन्छ यस्तै भयो। अनि त्यस्तो भयो, उसले बोलिसक्नु भन्दा पहिले हेर आफ्नो काँधमा आफ्नो गाग्रो बोकेर रिबिका निस्केर आइन्, जो अब्राहमको भाइ नाहोरकी पत्नी। हेर्नुहोस्, आफ्नै कुटुम्बमा आएको चाहिँ मिल्काको छोरा बतुएलकी छोरी थिइन्। अघि अनि ती ठिटी हेर्नमा अति सुन्दरी थिइन् र कन्या रहेछन्, कुनै पुरुषले तिनलाई जानेको थिएन। त्यसको मुखमा चिन्छ्यो प्रभुको छोरी थियो। आज हाम्रो छोरी पनि यसरी कन्या छ, कन्याहरू छ है यहाँनिर। तिनी नाम ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्। अब अनि त्यो दास तिमीलाई भेट्न दगुरेर भन्यो, म बिन्ती गर्दछु तिम्रो गाग्रोमा मलाई अलिकति पानी पिउन देऊ। हेरे, अनि तिनले भनिन् पिउनुहोस् मेरा प्रभु। अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओह्रालिन् र उसलाई पिउन दिइन्। हेर्नुहोस्, जस्तो प्रार्थना एलिजाले गरेको छ त्यस्तै प्रभुले यहाँनिर गरिरहेको छ। म तपाईँका ऊँटहरूको निम्ति पनि जबसम्म तिनीहरूले पिइसक्दैनन् म पानी भर्नेछु। तब तिनले हतार गरेर आफ्नो गाग्रोको पानी डुलमा खन्याइन्। अनि फेरि इनारमा पानी भर्न दोहोरिन्। यसले तिनले उसका सबै ऊँटहरूका निम्ति पानी भरिन्। अनि प्रभुले मेरो यात्रा सफलको तुलना भएको छ कि छैन भने जान्थ्यो। मानिस छक्क प्रभु कस्तो। यसकारण यहाँ के भन्छ, आजको यो अयुबको र छोरीको जो पनि यो परम्परा भएको हो भनेको बाइबलले टोपा गरेको छ। आउने भजन किताब
यो जो पनि आज मौनी छ, यो मौनी अब पर्सिको दिन भइकन विवाह परिणत हुन्छ। यो चाहिँ परमपूर्ण भएको है, यो चाहिँ परमपूर्णको योजना छ। यसका लागि भजन किताब 118 मा हामी यो कुरालाई पाउँछौँ। 118 को 23-24 पढ्नु। यो परम प्रभुबाट भएको हो। आज हामी भन्दछौँ यो मौनी जो पनि भइरहेको छ, आज यो परम प्रभुबाट भएको हो। हाम्रो दृष्टिमा यो अद्भुत छ। हाम्रो दृष्टिमा यो के रहेछ? अद्भुत रहेछ। अनि यो दिन परम प्रभुले बनाउनु भएको हो। यो दिन प्रभुले बनाउनु भएको हो। यसमा हामी रमाउने छौँ रमाउँछौँ र आनन्दित हुनेछौँ। आनन्द छ। बाइबलले भन्छ आनन्द गर्छ, आनन्द हो। हामी आनन्द मनाउँछौँ। आज यिनीहरूको पवित्र मङ्गनी भइरहेछ भने यही मङ्गनी अब पर्सिको सिलसिला भइरहेछ। किन भन्छ? एक सूत्रमा बाँधिन्छ। 1 र 1 2 हुन्छ, तर बाइबलले भन्छ 1 पो हुन्छ। अद्भुत कुरो छ यो, अद्भुत कुरो छ। यस कारण हामी यहाँ लामो चौडा हेर्दैनौँ यहाँनिर। अब यहाँनिर मौनीको सबै कुरा, सबै यसको अध्यायमा सबै कुरा यही कुरो लामालाई बताइरहेको हुन्छ। आफ्नो मामालाई सम्पूर्ण बताउँदैछ। अनि यो प्रभु दासले दण्डवत गर्दै परमेश्वरलाई उपासना चढाउँदै धन्यवाद दिँदै आइरहेको हुन्छ कि यस कारण यहाँनिर अब हामी उता हेर्छौँ है। त्यो 47 दिन अलिक पढ्यो त, यसको 47। अनि मैले तिनलाई सोधेँ र भने तिमी कसकी छोरी हौ? कसको छोरी हौ? सबै भट्टहरू गरिसकेन अब सबै। र तिमी कसको छोरी हौ? अनि तिनले भनिन् म नाहोरका छोरा नाहोरको छोरा बतुएलकी छोरी हुँ, बतुएलकी छोरी हुँ, जसलाई मिल्काले नाहोरका निम्ति जन्माउनु भएको थियो। तब मैले तिनको नाकमा त्यो नत्थ र तिनका हातहरूमा ती बाला लगाइदिए। अनि मैले शिर झुकाएर परम प्रभुलाई दण्डवत गरेँ र परम प्रभु मेरा मालिक अब्राहमका परमेश्वरलाई धन्यका भने, जसले मेरा मालिकका भाइकी छोरीलाई उहाँका छोराका निम्ति लैजान मलाई ठिक बाटोमा डोर्याउनु भयो। जस्तो अब्राहमले प्रार्थना गरे सोही प्रकारले गरे। तर अब 50 मा हामी पढौँ फेरि। तब लाबान र यो कुराले सुनेर अब लाबानले के भन्छ? मामाले र लाबान र बतुएलले जवाब दिएर भने यो कुरोबाट परम प्रभुबाट हुन आएको हो। हामी तपाईलाई असल वा खराब केही भन्न सक्दैनौँ। अब यहाँ के भने यिनीहरूले एनओसी दिए, नो अब्जेक्सन सर्टिफिकेट दिइहाल्यो मामाहरूले। भन्नु सक्दैन। अब यो त परमपूर्ण भएको ज्ञान पढिहाल्नु नि त, अनि केही भन्न सक्दैन। नो एब्जेक्सन सर्टिफिकेट पाइहाल्यो। अनि हेर्नुहोस् रिबेका तपाईँकै सामु छ, हेर्नुहोस् यो छोरी रिबेका तिमीको सामु छ, उसलाई लिएर जानुहोस्। अनि परमप्रभुले भन्नु भए चाहिँ ऊ तपाईँका मालिकको छोरा कि पत्नी होस्। अनि यस्तो भयो जब अब्राहमको दासले उनीहरूका कुरा सुन्यो, तब उसले भुइँमा घोप्टो परेर परम प्रभुलाई दण्डवत गर्यो। दण्डवत गर्दै आउँदैछ। साह्रो अब्राहमको दासले धन्यवाद भएको परमेश्वरलाई बारम्बार परमेश्वरको उपासना चढाउँदै धन्यवाद दिँदा आउँदैछ। अनि यहाँनिर भन्दैछ, अनि अघि मैले भन्दैछ, अनि यस दासले चाँदीका गहनाहरू सुनका गहनाहरू वस्त्र निकाल्यो र तिनीहरू रिबेकालाई दियो र उनले तिनका दाजु र तिनकी आमालाई पनि दामी दामी चिजहरू। ती समयमा दाजुले सुनको प्रशस्त थियो। यहाँ पनि आज केही ल्याएको छ भन्नुको मतलब आज एउटा चिनापर्चीको सेवा पनि हो। केही कुछ ल्याइएको छ, त्यसै खाली हात आएको छैन। खाली हात आएन नि, लेफ्ट राइटमा आयो क्या हो, लेफ्ट राइट त आएन, त्यहाँदेखि ल्याएको छैन। कता भयो सानो त्यो दिएको ल्यायो। एउटा आदर दिने मात्रै है कुरो, आदर पनि दियो कि। यस कारण एउटा चिनापर्चीको सेवा किन हो, यसको न्याय ल्याइदिन्छ। अनि हामी अब पढ्नु पर्यो, सिधा जाउँ है, अब छोटकरी जाउँ। यहाँनिर पढिदिनुहोस् त 56 मा। तब उसले तिनीहरूलाई भन्यो, तपाईँहरूले मलाई नरोक्नुहोस्, किनभने परम प्रभुले मेरो यात्रा सफल पार्नु भएको छ। मलाई बिदा गर्नुहोस्
र म मेरा मालिक कहाँ जान पाऊँ? सन्तान तब तब तिनीहरूले भने, तिनीहरूले हामी यस ठिटीलाई बोलाउँ हामी यसरी बोलाउँ र उसकै मुखबाट कुरा बुझौँ। यसकै ठिठीले बोलाउँ। भन्नुको मतलब के हो? यो विवाहबारी जो भइरहेको छ योबाट हामी होसियार हुनुपर्छ। मण्डलीलाई धेरैले थाङ्नामा सुताइरहेको छ, थाङ्नामा सुताइरहेको छ। अब अघि हामीले सोध्यौँ, यो छोरालाई पनि सोधेको थियो, यो फ्री छ, यिनीहरूले मुक्ति पाएको छ, उद्धार पाएको छ, अब वो फ्री छ, मण्डली फ्री छ सबै। यहाँ कोही अवसर र पनि म प्रब्लम भइकन परको उपस्थितिमा म सोध्न चाहन्छु, कोही यहाँ अब्जेक्सन लगाउँदैछ? आज यो नानी बिग्रेर बिहा हुँदै शादी हुँदैन, मग्नी हुँदैन भनेर कोही हुनुहुन्छ घरमा? परिवारहरू कोही हुनुहुन्छ? आफन्तहरू भन्नुहोस्, भन्नुहोस् है। पछाडि यो विवाह इटर्निटी कुरोमा छ, इटर्निटी कुरोमा छ। यो विवाह हामी धेरै त हेर्छौँ उसमा, जब हामी हेरेर हुन्छ नि के साटासाट यो इटर्निटी कुरो छ। यो केटाकेटीको बिहा होइन, नानीले भाडाकुडी खेले यो त खालि मृत्युले मात्रै छुटाउँछ। र यसकारण सायद कोही छैन होला, र पनि कोही हुनुहुन्छ कि आज बिहा हुनु सक्दैन, यो मङ्सु आउनुहोस् भन्नुहोस्। त्यसो मुखले भनेर मात्रै हुँदैन। फेरि सोकज नोटिस सरकारले सोकज नोटिस दिए भन्नु पर्यो के बिहा हुन सक्दैन, किन मग्नु? आई थिङ्क यो चाहिँ परपुरा भएको, अघि नानी दिएर चाहिँ परपुरा भएको। यसकारण यहाँनिर भन्दैछ, अब हामी यस ठिटीलाई बोलाउँ र उसको मायामा छुट्छौँ। अनि तिनीहरूले रिबिकालाई बोलाए, सोधे के तिमी यसमा चाहिँ जान्छौ? छोरी तिमी उठ, उठेर भन के तिमी जान्छौ उसँग? स्त्री जातिले जान्छु थोडा भन्छ होइन र? स्त्री जाति नै त मुन्टोलाई स्वीकृति अब जान्छ, तिमी लान्छौ? पक्का लान्छौ? दुःख आउँछ पनि किन नलान्छ? बुझिन्छ? अहिले लानु दिँदैन है, जान्छ घरमा लानु आफ्नो भोग गरेर मात्रै। कति राम्रो कुरो त हामीले बोलायौँ प्रभु उपस्थितिमा। छोरीले यहाँ भने जस्तै भन्दैछ, अनि तिनीहरूले रिबिकालाई बोलाए र तिनीहरूले सोधे के तिमी मानिस साथमा जान्छौ? तिमीले म जान्छु, स्वीकृति दिइसकेको। यो चाहिँ प्रभुबाट भएको हो, किन हामीले पढिसकेको छौँ। यसको यहाँ धेरै कुरोहरू छ, यहाँनिर आशिष दिएको छ। अनि तिनीहरूले रिबिकालाई आशिषमा दिए, तिमीलाई भने हे हाम्रो बहिनी, तिमी लाखौँ लाखको आमा हौ छोरी, लाखौँ लाखको आमा हुँदैछ है तिमीलाई। आमाको रोल गर्नुपर्छ। अब तिमीले तल आएपछि आमाको द्वारा यहाँ तल भन्दैछ नि। अनि इसाकले आफ्नो आमाको मृत्युपछि जब तिमी उहाँ पालमा गयो तब शान्त, तिमी एउटा शान्त हुनका व्यक्ति हुनुपर्छ। जब तिमी इलिममा जान्छौ, नानी घरमा जान्छौ, एउटा शान्त हुनका छोरी तिमी हुनुपर्छ। तिम्रोबाट धेरै आत्माहरू बाँच्नुपर्छ, यसको भन्नुपर्छ, जन्माउनुपर्छ, सुत्केरी बेच्न लाग्नुपर्छ, प्रसुताको बेच्न लाग्नुपर्छ, आत्माको निम्ति चिन्ता फिरी गर्नु पर्यो। तिमी गएर धेरै कामहरू गर्नुपर्छ। आशिष ल तिमीलाई यो कुरो छ। र यहाँ धेरै कुरो छ। आज हामी हेऱ्यौँ भने यहाँनिर इजाकको कस्तो मिठो भूमिका रहेछ। जब इजाक छ, इजाक चाहिँ कहाँ गएको रहेछ अरे? इजाक त मैदानमा गएको रहेछ। हेर्दै त्यो पढ्दै त कहाँनिर छ? 63 मा पढ्यो त। अनि साँझ पर्दै गर्दा अब साँझ पर्दैछ, इसाक ध्यान गर्न भनी मैदानमा निस्केका थिए। मैले के गर्नु ध्यान? तिमी इजाक आज इजाक तिमी नै हगि र यो किताबबाट छ, यो किताब एकाको इजाक चाहिँ अब त्यो त्यसो ध्यान कस्तो राम्रो। यसकारण यो घर बनिएर जान्छ। ऊ ध्यान गर्दैछ, ऊ प्रभुको वचनमा पढिरहेको छ, प्रभुलाई अब उसले अगाडि राखिरहेको छ। यो किताब 1:8 पढ्दैछ, 4 दिन कति कुरो। यो चाहिँ यो छोरी गुणवती छ। फेरि यो छोरी गुण पनि हामी देखाउँछौँ होइन नि। यहाँ भन्दैछ, अनि उनले आफ्नो आँखा उठाएर हेर कि उठहरू आइरहेको रहेछ। अनि रिबिकाले आफ्नो आँखा उठाएन। अनि जब तिनीहरूले इसाकलाई देखे तब तिनी हतारसँग उठबाट उठबाट यति उठ छ, ऊ हतार देखेर झरेको त उहीमा आएको छ। यो छोरीको जीवन यस्तो दिनका नम्रताको छोरी आज तपाईँहरूले पढ्नु भएको छ।
तीन थानमा मिलाएर यताको यो जीवन छ यसलाई रुमको छ जुन एक आठ पाइन्न नि पढ्छ यो किताब एक आठ व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस् तर तिमीले दिन रात यसमाथि ध्यान गर्नु फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होशियार साथ पालन गर्नु किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ भविष्यमा अनि र तब नै तिमीले सफलता पाउनेछौ यो वेटलेसबाट यिनीहरूले जीवनका सफलता पाउनु भएदेखि दिन रात तिम्रो पछाडि हामीले भोग गर्दाखेरि गर्छौँ है अहिले त विवाहको दिनमा र जब पनि छोरी अघि मैले भनिहालेँ तब इसाकले तिनलाई आफ्नो आमा साराको पालभित्र लगे अनि तिनले रिबिकालाई ग्रहण गरे अनि तिनी उनकी पत्नी भएदेखि त्यही दिन सबै बिहा त सकिसकेका अघि र उनले तिनलाई प्रेम गरे अनि इसाकले आफ्नो आमाको मृत्युपछि सान्त्वना पाए। कस्तो अब तिमी एउटा सान्त्वना तिमी तब झन्डाया घरमा जान्छौ एउटा तिमीले सान्त्वना तिमीले त्यहाँ पुगेर तिम्रोद्वारा नै त्यस घर परिवारले मण्डलीले पनि सान्त्वना पाउँछ। तिमी एउटा छोरी यो घरमा गइकन लाखौँका आमाहरू बन्नेछौ। तिम्रो प्रसुति वेदना बढ्छ तिमीले नानी जन्माउन खातिर जस्तो आमाले नानी जन्माउँदाखेरि त्यसले एउटा आत्माको तृष्णा तिमीलाई हुन्छ र प्रभुले यी सबै वचन पढाइमा सुनाइमा आशिष दिन। अब हामी यसमै राख्छौँ। हाम्रो समय धेरै गइसकेको छ र अब अरू हाम्रो कार्यक्रम निकै छ ल प्रार्थना गरिदिनु लागि नानीहरू प्रार्थना गर्छ। अत्यन्त मान परमेश्वर पिता जिन्हें नाम प्रभु तपाईँ तपाईँ अद्भुत अद्भुत परमेश्वर तपाईँ जय जयकार स्तुति प्रशंसा गरि सक्दैनौँ। आज प्रभु गोचन मण्डलीमा प्रभु मण्डलीबाट चोखी कन्या अनि साथै एलिमबाट प्रभु हाम्रो नानी अयुबको बिचमा यो जुन मङ्गी सेवकाई सम्बन्धमा प्रभु काफी मात्रामा प्रभु यी सबै वचनहरू आएको छ। यस वचनको सुधि तपाईँले गर्नुहोस् भन्ने बिन्ती गर्छौँ। अनि साँच्चै नै प्रभु यहाँ छोरीले भनेको छ म जान्छु भनिकन जसले अब्राहमका त्यो दासलाई रेबकाले भनेको कुरो वृत्तान्त बताए सोही प्रकारले नानीले पनि बताएको छ। अब प्रभु यो सेवकाईमा तपाईँले बहुत आशिष दिनुभयो। धेरै धेरै प्रभु यी वचनहरू आएको छ। प्रभु यो वचनहरू पालन गर्नुपर्छ। तपाईँको वचनमा मुखमै रहेको हुनुपर्छ अनि सबै कुरोमा सफल हुँदछ भनिकन प्रभु तपाईँको वचनले बताएको छ। यो वचन दुई परिवारले यो साँच्चै यो मङ्गी चाहिँ सदा मृत्युले मात्रै छुटाउँछ यो शरीरमा हो भने प्रभु यो चाहिँ मङ्गी चाहिँ एउटा हामीलाई आत्मिक तौरले प्रभु यो मङ्गीले हामीलाई आउनेवाला जुन पनि प्रभुको आगमनको समयमा प्रभु हामी तयार हुनुपर्ने एउटा दुलै जस्तो हामी हुनुपर्ने अनि हाम्रो धुला आउनेवाला छ प्रभु तयारी हुनुपर्ने सम्बन्धमा एउटा मण्डलीको एउटा नक्सालाई बताइरहेको छ। प्रभु हामीलाई जान्ने बुझ्ने ज्ञान तपाईँले दिनुभयो। अबै बालकहरूको यो मङ्गी भएको छ। आउँदो 20 तारिकको दिन यो प्रभु यो आदरणीय यो विवाहहरू छ प्रभु यसमा पनि तपाईँले सहायता अनि आशिष दिने काम तपाईँले गरिदिनुहोस् भन्ने बिन्ती गर्छौँ। सबै कुरो धेरै कुरोहरू छ। त्यो समय धेरै बिति गएको छ प्रभु हामी केही भन्न सक्दैनौँ। सबै कुरो हजुरको हातमा जिम्माउँछौँ। हामी एकदम 16को 3 पद मुताबिक प्रभु तपाईँको हातमा जिम्मा लागेका छौँ। तपाईँले नै सहायता गर्ने काम सबै कुरो हजुरको हातमा आफ्नो दासहरू आफ्नो गन्तव्यतर्फ जानुपर्ने कुरोमा पनि जानुपर्छ। प्रभु तपाईँले सहायता गर्नुहोस्। यहाँको तपाईँको उपस्थिति त्यहाँ भएका होस् भन्ने बिन्ती गर्छौँ। सबै कुरो हजुरको हातमा जिम्माउँदै तपाईँले यहाँसम्म प्रभु यो मङ्गी सेवकाई सम्बन्धमा
हामीलाई प्रभु बहुतैको आशिष दिनुभएको खातिर हृदयको धन्यवाद टक्राउँदै प्रार्थना मुक्तदाता प्रभु येशू ख्रीष्टको नाममा राख्छु सुनकर होस् आमेन। धन्यवाद फिलिपियन्समा प्रार्थना गरेर परमेश्वर पिता परमेश्वर माइकन सचिने प्रार्थना गर्ने समय तपाईँले मलाई यो सुन्दर समय दिनुभयो यसको लागि धन्यवाद छ। मान प्रभु साँच्चै नै तपाईँको शरणमा आउनुभन्दा अगाडि मैले गरेको भुल अपराधहरू सबै प्रकारको पापहरू आजको दिनसम्म गरेको भुल अपराधहरू मानिन्छु। आज भुलले दुरोस पवित्र शुद्ध गर्नुहोस् प्रार्थना छ र धन्यवाद छ। फेरि पनि साँच्चै नै मण्डलीले आज धेरै प्रार्थना गरिदिए अनि साँच्चै नै आजको दिनसम्म पनि तपाईँले सबै कुराहरूमा तपाईँले सम्हाल्दै डोराउँदै आजको दिनलाई पनि देख्ने यो मौका दिनुभयो त्यसको लागि धन्यवाद छ। यो समय साँच्चै नै आफ्नो दासले जुन वचनहरूद्वारा आज देखाइकन आज साँच्चै नै मसँग अनि हामीसँग प्रशस्त रूपमा त बोल्नुभयो र आज कसरी आजको दिन पनि यो उत्पत्तिभन्दा अगाडि आज मेरो निम्ति अनि हाम्रो निम्ति यो समय तपाईँ ठहराउनु भयो त्यसको लागि धन्यवाद छ। यो महान समय यो आज साँच्चै नै प्रभु आज यो सुन्दर समय तपाईँले आजको दिन पनि देख्न दिनुभयो। आज म जस्तो पापी अधर्मीलाई आज साँच्चै नै परमेश्वर कसरी तपाईँको आज साँच्चै नै अनुग्रह कृपा दया तपाईँको साँच्चै नै म प्रति तपाईँको प्रेम प्रशस्त रह्यो। साँच्चै नै प्रभु परमेश्वर तपाईँको बलिदानद्वारा मलाई यस्तो उदाहरण मुक्ति दिनुभयो। आज यति महान परमेश्वर तपाईँ मेरो एकमात्र जिउँदो अनि सत्य परमेश्वर बनिदिनुभयो त्यसको लागि धन्यवाद छ। र मान प्रभु साँच्चै नै कसरी आजको दिन यो मौनीको सेवाको लागि साँच्चै नै आज सारा मण्डलीले अनि साथै आज क्रिस्चियन मण्डलीहरू आज साँच्चै नै बेरेका लगायत अरू मण्डलीले आज प्रार्थना गरिदिए र आजको दिन पनि प्रभुजी यसरी आज 18 तारिकको दिन परमेश्वर साँच्चै नै आज यो मौनीको लागि यसरी यो दिनहरू आज साँच्चै नै तोकिदिनु भयो त्यसको लागि धन्यवाद छ। र मान प्रभु आज साँच्चै नै प्रभु यसरी हामीलाई पनि आज यो मौनीको सेवाको लागि हामीलाई फेरि पनि आज यसले साथै आज अरू विभिन्न जग्गाहरूबाट हामीलाई एकत्रित गर्नुभयो त्यसको लागि धन्यवाद छ। र मान प्रभु यसरी हामीसँग आज काफी नापमा आज तपाईँ परमेश्वर आज वचनमा भइकन आफ्नो दासमा भइकन मुखपात्र भइकन काफी नापमा वचनहरू बोल्नुभयो त्यसको लागि हृदय खुल्द धन्यवादी भन्दछु। मलाई पनि चेतावनीको वचनहरू आज परमेश्वर यो तपाईँको आज व्यवस्थाको कुराहरू आज कसरी आज यो व्यवस्थाहरू आज मेरो हृदयको पाठीहरूमा लेखिराख्नुपर्छ भनिकन आज चाहिँ व्यवस्थाको आज पुस्तकहरूद्वारा आज पदहरूद्वारा तपाईँ मसँग बोल्नुभयो यसको लागि धन्यवाद छ। र मान प्रभु यसको लागि विशेष मान परमेश्वरलाई म धन्यवाद नच सक्दिनँ किनभने आजको दिन परमेश्वर तपाईँले नबचाउनु भएको भए आजको दिन आज म यहाँ हुने थिएन। आज संसारमा आज हराइसकेको आज यस्तो स्थिति हुने थियो होला तर परमेश्वर तपाईँले मलाई कस्तो अद्भुत रीतिले बचाउनु भयो। महान परमेश्वर आज बचाएको आज दिनदेखि परमेश्वर तपाईँले मलाई विभिन्न वचनहरूद्वारा प्रतिज्ञाहरूद्वारा विभिन्न साँच्चै नै तपाईँको परमेश्वर प्रतिज्ञाहरूद्वारा तपाईँ मसँग बोल्नुभयो यसको लागि धन्यवाद छ। मान प्रभु आज परमेश्वर तपाईँले मलाई साँच्चै नै आज साँच्चै नै प्रभुजी आज मेरो जीवनमा कस्तो अद्भुत तपाईँले काम गर्नुभयो। आज परमेश्वर साँच्चै नै मैले तपाईँलाई कहिले पनि आदर दिन सकिनँ कहिले पनि तपाईँलाई आज खुसी तुल्याउन सकिनँ तर परमेश्वर तपाईँले मलाई यस्तो आज आदर अनि इज्जत तपाईँले दिनुभयो यसको लागि धन्यवाद छ। मान प्रभु आज साँच्चै प्रभुजी आजको दिन परमेश्वर आज साँच्चै नै विशेष यसरी धन्यवाद नजिक सक्दैनौँ। जसरी आज प्रभु परमेश्वर आज मेरो आमा बाबालाई आज चाहिँ कसरी आज चाहिँ मलाई आज बालककालदेखि हुर्काउनमा बढाउनमा तपाईँले सहायता गर्नुभयो। आज चाहिँ परमेश्वर आज तपाईँको शिक्षाहरूमा आज चाहिँ नै आज साँच्चै सेवा सङ्गतिमा आज परमेश्वर तपाईँले उहाँलाई साँच्चै नै आज तपाईँले ज्ञान दिइकन मलाई आज कसरी आज परमेश्वरको ज्ञानमा हुर्काउनमा तपाईँले सहायता गरिदिनु भयो यसको लागि धन्यवादी भन्दछु। महान परमेश्वर आज साँच्चै नै प्रभुजी विशेष धन्यवाद नसक्दिनँ मेरो मण्डलीलाई जसले धेरै आज फिक्रीको साथमा आज मेरो निम्ति प्रार्थना गरिदिए र परमेश्वर
आजको दिन साँच्चै नै परमेश्वर यो मौनीको दिनसम्म पनि आज निरन्तर उहाँहरूले आज प्रार्थनासहित आज कसरी आज यो वचनहरूद्वारा साँच्चै नै परमेश्वर आज फास्टिङमा बसिकन परमेश्वर आज उहाँहरूले आज व्यक्तिगत रूपमा पनि आज मण्डलीको रूपमा पनि प्रार्थना गरिदिए र महान परमेश्वर आजको दिनलाई पनि यस्तो समय तपाईँ दिनुभयो यसको लागि धन्यवाद छ। र महान प्रभु यसरी जति पनि महान परमेश्वर यसको आज मौनीको विषयमा अब परमेश्वर आज जो कोहीले आज सहयोग गरिदिए र आज यो दिनलाई पनि तपाईँले देख्न दिनुभयो यसको लागि धन्यवाद छ। महान परमेश्वर म धन्यवाद नदिइ सक्दिनँ। मेरो जति पनि सन्डे स्कुलको क्षेत्रमा पनि आज साँच्चै नै उहाँले कसरी मलाई सन्डे स्कुलको समयमा पनि आज साँच्चै नै प्रभु आज सन्डे स्कुलको शिक्षाहरूमा आज परमेश्वरको वचनहरूमा उहाँले मलाई साँच्चै प्रभुजी दौडाउनमा उहाँले प्रार्थनासहित प्रभु परमेश्वर उहाँले मलाई शिक्षा दिइकन आज हुर्कन बढ्नमा तपाईँ सहायता गर्नुभयो यसको लागि धन्यवाद छ। महान प्रभु धन्यवाद छ। यसरी फेरि पनि अब यो मौनीको सेवाकाई आजको दिन आज हुन दिनुभयो यसको लागि धन्यवाद छ। र विशेष यसरी 20 तारिकको दिन यो पवित्र आज जुन यो विवाहको शादीको सेवाहरू छ यसमा पनि तपाईँले भारी नै सहायता गरिदियो प्रार्थना छ। र महान प्रभु धन्यवाद छ। यसरी यो मौनीको सेवाकाईको लागि आफ्नो मण्डलीहरू चारैतरिका जग्गाहरूबाट तपाईँले ल्याउनु भयो। आज यहाँ साँच्चै नै प्रभु यो हाम्रो साँच्चै यो मौनीको सेवामा आनन्दको कारण बनाइदिनु भयो यसको लागि धन्यवाद छ। जति पनि मेरो आफ्नो मान्छेहरू आए प्रभुले उहाँलाई पनि सहायता गर्नुभयो। सुसमाचारको वचनहरू आज साँच्चै हाम्रो दास भूमिकन बोल्नु भएको छ तपाईँले एकदम सहायता गरिदियो प्रार्थना छ। र महान प्रभु सबै कुरो तपाईँ आफ्नो जीवनमा लाउँदछु। अब कसरी आज साँच्चै नै परमेश्वर आज तपाईँको वचन अनुसार मैले मेरो जीवनहरू आज बिताउनु पर्ने सो तपाईँले मलाई एकदम सहायता गर्नुहोस् प्रार्थना गर्दछु। सबमा अनुग्रह कृपा दया चाहना गर्दै कति प्रार्थना गर्न जानिँदा भुलत्रुटि गरेँ क्षमाति माग्दै मेरो छोरो विनय बिन्ती प्रार्थनालाई मुक्तिदाता म शिशुको नाममा सुवितासको सुनिर्धन गर्नुहोस्। आमेन। विशेष गरी हामीलाई आफ्नो समयमा रामको ज्ञान देखिन धन्यवाद छ। प्रभु समयमा तपाईँलाई चिनेको कारणले गर्दा प्रभु म जे जस्तो छु आज तपाईँको अनुभवको कारणले गर्दा म खुसी छु। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँले गर्नुभएको प्रेमको निम्ति तपाईँ जुन तपाईँ मलाई ईश्वरको प्रेमले तपाईँले मलाई प्रेम गर्नुभयो त्यो प्रेमको निम्ति तपाईँलाई धेरै धन्यवाद चढाउँछु। फेरि पनि तपाईँ आजको दिन यो 3 नोभेम्बर तपाईँले कतिभन्दा पहिला यही प्लान गरेको थियो जुन राख्नु भएको थियो प्रभु जुन दिन तपाईँले ठहराउनु भएको थियो त्यो दिनको निम्ति प्रभु आजको यो दिनको निम्ति तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु विशेष गरिकन यो दिनको निम्ति आज प्रभु मण्डली यति धेरै खटिकन प्रभु आज प्रार्थनासहित खटिकन प्रभु आज तयारी गर्नुको निम्ति तपाईँ सहायता गर्नुभयो। मलाई पनि प्रभु आज तपाईँ सहायता गर्नुभयो यसको लागि धन्यवाद चढाउँछु। प्रभु आज तपाईँको दासमा भइकन तपाईँ जुन वचनद्वारा मसँग बोल्नुभयो विशेष गरिकन मलाई आज यो दिन प्रभु आज एउटा स्पेसल डे तपाईँले राखिदिनु भयो यसको लागि धन्यवाद छ। प्रभु आज म कुनै प्रकारको पनि योग्यता आज म थिइनँ तर पनि तपाईँले मलाई यति ठुलो सहायता तपाईँले यति ठुलो प्रेम मलाई गर्नुभयो धन्यवाद छ। प्रभु आज विशेष गरिकन तपाईँले मलाई जुन सहायता गर्नुभयो यसको लागि धन्यवाद छ। प्रभु आज मैले आज यो आज मौनीको दिनमा पनि आज मैले प्रभु आज मेरोमा कुनै पनि आज यस्तो गुण यस्तो आज कुनै प्रकारको माफीमा पाउँदिनँ तर तपाईँले मेरो प्रति तपाईँले यति ठुलो प्रभु अनुग्रह तपाईँले राख्नुभयो धन्यवाद छ। आज मलाई आज यो जुन पनि अब यो बिहा शादीको आज 20 तारिक तपाईँले जुन ठहराउनु भएको छ तपाईँसँग सहायता चाहना गर्दछु। प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु आजको दिनसम्म मेरो मण्डलीले मेरो घर परिवारले मेरो दाजुबोजुले यति ठुलो
आत्मिक क्षेत्रमा प्रभु यति ठुलो गर्नुहुन मलाई डोराउनु भयो यसको लागि धन्यवाद छ प्रभु। फेरि पनि म आज नयाँ मण्डलीमा गएर नयाँ घरमा गएर प्रभु आज कस्तो प्रकारको हुनुपर्छ प्रभु तपाईँलाई सहायता गर्नुहोस्। तपाईँको सहायता गर्नु मेरोमा कुनै प्रकारको सामर्थ कुनै प्रकारको प्रभाव रहेका छैन। तपाईँ मलाई सहायता गर्नुहोस्। मलाई जुन प्रभावप्रति मलाई त्याग गर्नुभएको छ त्यसरी सहायता गर्नुहोस्। गइकन प्रभु आज घरमा गइकन प्रभु आज मलाई सन्ताउनको छोरी मलाई बनाइबस्नुहोस्। प्रभु आज मेरोद्वारा धेरैले आज एउटा उत्साहको कारण बन्ने कारण मलाई बनाइबस्नुहोस्। प्रभु बिन्तीहरू छ दिनुभएको सम्पूर्ण जीवन आफ्ना प्राणसहित तपाईँको हातमा जिम्मा दिइहाल्दै चढाउँछु उद्धारकर्ता मसीह यीशु ख्रीष्टको नाममा स्वर्गीय पिता सुन्नुहोस् र गर्नुहोस्। आमेन। अब हामी उठ्छौँ। यो मैले भनिहालेँ चिनापछि सिमकै हो, त्यसकारण दुलाको पक्षमा बुझेको पक्षमा तपाईँ हुनुहुन्छ। यता मेरो दाहिनेपट्टि दुलीका परिवार आइदिनुहोस्, यो बायाँपट्टि दुलाको परिवार आइदिनुहोस् है। र यहाँले के ल्याउनु भएको छ, एउटा गिफ्टहरू केही छ, आदान प्रदान हामी गरौँ। औँठीहरू छ भने औँठी साथसाथ गरौँ ल। यता दाहिनेपट्टि दुलीका देब्रेपट्टि दुलहाका आउनुहोस् है। आउनुहोस् यता तपाईँ दुलीको यतापट्टि नानी अहिलेको मामा माइजूहरू को हुनुहुन्छ आउनुहोस्। ल आउनुहोस् बाइबल यो बाइबल उता राखौँ है। यो अहिले यो बाइबल उता राख्नुहोस् ल। ल नानी यता ल आउनुहोस् यता। यहाँ अयुबका माता पिता यहाँको आफन्तहरू प्रेम भाइ तपाईँ पढिदिनुहोस् है ल। के छ ल चिनापछि ल यता आउनुहोस्। भाइ तपाईँ चिनाउनुहुन्छ है। भाइ तपाईँ चिनाउनुहुन्छ। अब हामी यो चिनापच्चीको स्वीकारमा हामी प्रवेश गर्न लागिरहेका छौँ। सर्वप्रथम हुनेवाला दुलहा नानी अयुबले छोरीलाई यो औँठी प्रदान गर्दै हुनुहुन्छ। एउटा सुनको औँठी हो, सुनको भ्यालु काफी छ, तर हेर्नुहोस् त यसको गोलाकार छ, न त यसको सुरु छ न यसको अन्त छ।
जहाँ सुरु छ बिगिनिङ कहाँ हो एन्ड कहाँ हो यस्तो थाहा नै छैन। यो प्रकारले यस्तो नानीले यो बनाएको छ। यसको बिगिनिङ कहाँ छ, अन्त कहाँ छ, सुरु के हो, अन्त को यसको थाहा छ। यसको मतलब यी छोराछोरीहरू अब उसो इटर्निटी टु यसले इटर्निटीलाई देखाउँछ, अनन्तकालीन यसले देखाउँछ। सुन्नुभयो नि, नानी हो अनन्तकालीन। यसको विवाह अब कुनै इन्द्र, हाम्रो दाजुले भन्नुहुन्थ्यो इन्द्रको बाबु चन्द्रे, इन्द्रले बाबुको चन्द्रे पनि के गर्नु सक्दैन हो कि। अनन्तको जीवन छ अब यिनीहरूको, इटर्निटी टु इटर्निटी। त्यो अनन्तमा न केही आशिषको भरपुर छ, त्यो अनन्तको जीवनमा यिनीहरू ध्यान गर्दछ। यसकारण यो यसको हेर्नुहोस् अन्त पनि छैन। हेर्नुहोस् त यसको बिगिनिङ छैन, अन्त पनि छैन। यसले चाहिँ के गर्छ भने इटर्निटीमा यसको विवाह चाहिँ कसैले खालि मृत्युले मात्रै छोडेन भन्छ है। यो कुरो एउटा छ, एउटा अधिकारको कुरो पनि यहाँ छ। बाइबलमा एउटा अधिकारको कुरो गरिएको छ। युसुफलाई फिरौन राजाले एउटा अधिकार दिइकन सुनको औँठी लगाइदिएको छ। एकअर्कामा छोरीले पनि हेर्दा दिन्छ, एकअर्कामा पर्छ। कति एउटा प्रेमको कुरो थुप्रो कुरो यसमा जनाउँछ। यसका नानी अयुबले छोरीलाई यो यसको साइड औँठीमा लगाइदिन्छ। ल नानी ल्याएको छौ एकअर्कामा आदान प्रदान है। लभ एन्ड एफेक्सन इटर्निटी यसले सबै कुरो बताउँछ, अधिकार पनि बताए। ओके, अब यहाँका माननीय बाबा आमाहरूलाई यहाँ मेरो भाइ प्रेम र यहाँबाट उहाँले चिना परिचय गरिदिनुहुन्छ। ल आउनुहोस् तपाईँहरू भाइ प्रेम। ल म बेहुलीपट्टिको सबै परिवार आफन्तको लिस्ट दिनुभएको छ, यो पढिदिँदैछु है, तपाईँहरू आउनुहोस् ल दया गरेर। बाबा इन्द्रबहादुर छेत्री आउनुहोस् यता अगाडि। बाबा बाबा यता आइदिनु पर्यो। बाबा सँगै आमा मनमाया छेत्री पनि आइदिनुहोस्। आमा अब यो समयमा चाहिँ उताको बाबा आमा, बेहुलीपट्टिको बाबा आमा, आमा एकछिन बस्नुहोस्, बाबा पनि बस्नुहोस्। बाबा पनि यतै आउनुहोस् एकछिन, तपाईँ पनि यता आउनुहोस्। पूर्णको आमा है, बेहुलीको आमा पनि, अनि यता बेहुलाको बाबु आमा पनि यहाँ चिनापच्ची गर्नु पर्यो होला सायद। हजुर, सम्धिने अब है चिनाजाना गर्नु पर्यो होला। अलिक नजिक आउनुहोस् न तपाईँहरू ल, अलिकति एउटा आउनुहोस्। बाबा पनि अलिक अरू आउनुहोस्। रदा दिदी तपाईँ यता बस्नुहोस्। हुन्छ, बहिनीको यतापट्टि बस्नुभएको चाहिँ आमा र बाबा हुनुहुन्छ बेहुलीको, अनि भाइ अयुबको यतापट्टि बस्नुहुने बाबा अनि आमा हुनुहुन्छ। जयमसी गरागर गर्नुहोस्। यता सम्झिने जयमसी गरागर गर्नुहोस् न। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ ल ल, सबैजनाले देख्नुभयो होला प्रत्यक्ष रूपमा। हुन्छ, अब दिदीहरूको पालो रहेछ। दिदीहरू पनि आउनुहोस्। शीला छेत्री जेठी दिदी कहाँ हुनुहुन्छ? शीला छेत्री आउनुहोस्, जेठी दिदी। अनि सँगै रमेश छेत्री भेना दिदी, भेना आउनु भएको छैन रहेछ। भेनाको पनि जेठी दिदी र भेनाको पनि सँगै दिदीलाई नै दिनुहोस्। बाहिरबाट भेनाको पनि सँगै दिइहाल्नुहोस् दिदीलाई। माइली दिदी बालकुमारी छेत्री, माइली दिदी बालकुमारी। अनि भेना फुर्गा लेप्चा, माइला भेना यहाँ आउनु पर्यो है। साइली दिदी अनुग्रह पनि यहाँ आइदिनुहोस्।
अब प्रशंसा बहिनी, प्रशंसा छेत्री बहिनी कहाँ हुनुहुन्छ? प्रशंसा पनि आउनुहोस्। दाजु विमल तिरुवा, दाजु कहाँ हुनुहुन्छ? विमल दाजु, विमल दाजु हुनुहुन्छ? शिला भाउजू, शिला आउनुहोस्। दाजुको पनि, दाजु सायद ड्युटीले गर्दा आउनु सक्नु भएन होला है। शिला, शिला दिदी आउनु पर्यो है। शिला भाउजू, उहाँ आउँदै हुनुहुन्छ। अब लिङ्गी फुपा, लिङ्गीको फुपा आउनु भएको छ। लिङ्गीको फुपा हुनुहुँदो रहेछ। अन्त लिङ्गीको फुपू आउनु भएको छैन? ए हुन्छ, आउनुहोस्, तपाईँले रिसिभ गरिदिनुहोस्। अनि यहाँनिर शोभा दिदी, शोभा दिदी पनि आउनु पर्यो, आइदिनुहोस् दिदी। अनि जोन लिङडोङ, जोन दादा भेना है, दादा पनि आइदिनु पर्यो। सामदोङको फुपा, सामदोङ फुपा आउनु भएको छ। सामदोङ फुपा कसरी रिसिभ गर्नुहुन्छ? कोही आउनु भएको छ? शिला भाउजू आउँदै हुनुहुन्छ। विमल दाजुको र शिला भाउजूको सँगै दिनुहोस् है, दादा आउनु भएन। सामदोङको फुपा फुपू पनि कहाँ हुनुहुन्छ? आउँदै गर्नुहोस्। शिला भाउजू आउनुहोस् तपाईँ। दिलमाया छेत्री सिङबेल फुपू आउनुहुन्छ। दिलमाया छेत्री सिङबेलको फुपू हुनुहुन्छ, तपाईँ आइदिनुहोस्। अब पर्सीको दिनदेखि ज्वाइँ हुनुहुन्छ, उहाँदेखि है चिना पर्सी गर्दै तपाईँहरूलाई केही उपहार ल्याउनु भएको छ, रिसिभ गरिदिनुहोस्। अन्त दुर्गा छेत्री दिदी कहाँ हुनुहुन्छ? दुर्गा छेत्री दिदी। किशोर राई भेना दिदी, दुर्गा दिदी हुनुहुन्न? आउनुहोस् दिदी, आउनु भएन? भेनालाई दिनुहोस्। दुर्गा दिदी र किशोर राई दिदी भेना हुनुहुँदो रहेछ, उहाँलाई दुईटा दिनुहोस्। नैना कला छेत्री को हुनुहुन्छ? नैना कला छेत्री कोही आउनु भएको छ? आइदिनुहोस् नैना कला छेत्री। त्यसको पछाडि नैना कला छेत्री हुनुहुन्छ? उहाँ आउनु, कोही हुनुहुन्छ? कसरी रिसिभ गरिदिनुहुन्छ? आमा आउनु भएको रहेछ, आमाले रिसिभ गरिदिनुहोस्। अनि पम्पा छेत्री पनि आइदिनुहोस् है दिदी। पम्पा छेत्री, कृष्ण छेत्री दिदी, कृष्ण छेत्री हुनुहुन्छ? नैनाकला आउनु भएको छैन, रिसिभ गर्नुभयो है। विजय छेत्री भाइ, भाइ विजय छेत्री हुनुहुँदो रहेछ, कहाँ हुनुहुन्छ? विजय छेत्री आउनु भएको छ? विजय छेत्री आउनु भएको छैन? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ रिसिभ गर्ने भने विजय छेत्रीको रिसिभ गरिदिनुहोस्। हजुर लगिदिनुहोस् विजय छेत्री भाइ है, भाइलाई। अर्कबहादुर छेत्री दाजु हुनुहुँदो रहेछ। योजना छेत्री चाहिँ भाउजू हुनुहुँदो रहेछ। योजना छेत्री कहाँ हुनुहुन्छ? अर्कबहादुर छेत्री दाजु, योजना छेत्री भाउजू। निया ठुली आमा कहाँ हुनुहुन्छ? नियाको ठुली आमा आउनु भएको छ? आउनु भएको छैन? कोही हुनुहुन्छ नियाबाट आउनु भएको? हुनुहुन्न है। अर्जुन थापा दाजु, अर्जुन थापा हुनुहुन्छ? हुनुहुन्न, उहाँ पनि हुनुहुन्न। अब यहाँ मण्डलीको जसले है आत्मिक रूपमा पनि अनि शारीरिक पनि धेरै शिक्षा दिनुभयो, हुर्काउनु भयो, मण्डलीको जिम्मेवारी अङ्कल सोलोमन अङ्कल पनि आउनु पर्यो। अनि आन्टी जेमीमा पनि है अब मण्डलीको ज्वाइँ भनौँ छोरा भनौँ, उहाँले सम्झना स्वरूप है तपाईँहरूलाई पनि सम्झना गर्नुभएको रहेछ, आइदिनु पर्यो। ठुलोहरू सकिनु भयो होला है। ठुलोहरूको लिस्ट जति हामीलाई पठाइएको थियो बेहुलातर्फ
हाम्रोमा यति नै थियो। अरू कोही हुनुहुन्छ कि छुटेको? तपाईँहरू भन्न सक्नुहुन्छ है। कोही हुनुहुन्छ भने ठुलोहरू है, रिलेटिभहरू हुनुहुन्छ भने। अब नानीहरू रहेछ, आदि छेत्री नानीहरू, आदि छेत्री छैन। रोदामित लेप्चा, रोदामित, जोनामित लेप्चा, जोनामित नानी, जुडास लेप्चा, जुडास खै जुडास छैन। ओ जानुहोस् न, ऊ यता काका है, काकाकोबाट ल। लुइस तिरुवा, लुइस नानी आउनुहोस्। लिब्ना, लिब्ना पनि आउनु पर्यो। जोन दादाको छोरा अब्डियस, अब्डियस मम्मीले रिसिभ गरिदिनुहुन्छ होला। अब्डियसको लागि, अनरियाको लागि पनि, अनरियाको पनि अब्डियस, अनरिया, अनरियाको यहाँ चाहिँ शोभा दिदी भेना जोनको नानीहरू है, छोरा अनि छोरी अब्डियस र अनरिया हुनुहुन्छ। ल यति नै रहेछ हजुर। ल अब यो चिनापर्चीको बेहुलीतर्फको चिनापर्ची चाहिँ यहीँ सकिन्छ। बेहुलातर्फ पनि चिनाउनु। यहाँ चाहिँ शोभा दिदी उहाँको दाजुहरू हुनुहुँदो रहेछ हाम्रो। हजुर दाजु हुनुहुँदो रहेछ, सूर्य दाजु। यता दिदी। ल यहाँ पनि दाजु हुनुहुँदो रहेछ। अब भाइ अयुबपट्टिको परिवारकोहरू है, फ्यामिलीको सबै यता लाइन लाग्दिनुहोस्। यहाँ अगाडि उभिनु भएको छ उहाँ बाबा हो अयुब भाइको, अनि उहाँ उभिनु भएको छ। श्रोता दिदी अलिक अगाडि आइदिनुहोस्। 2 नम्बरमा यहाँनिर भाइ अयुबको आमा हुनुहुन्छ, अनि 3 नम्बरमा यहाँनिर अयुब भाइको छ्यामा हुनुहुन्छ है, साइली छ्यामा। अनि उहाँ फुपू अलिक अगाडि आइदिनुहोस्, फुपू अलिक अगाडि आइदिनुहोस्। उहाँ चाहिँ साइली फुपू हुनुहुन्छ, गेजिङको है, साइली फुपू हुनुहुन्छ भाइ अयुबको। अनि काका हुनुहुन्छ यहाँ चाहिँ साइला कान्छा काका हुनुहुन्छ है। यहाँनिर दाजु कुमार हुनुहुन्छ, अनि यहाँ साइली छ्यामा, अनि यहाँ
दिदी भेना चाहिँ साइला काका हुनुहुन्छ भाइ अयुबको। अनि यहाँ पछाडिपट्टि उभिनु भएको छ मामा पुरन, अगाडि आइदिनुहोस्। अनि माइजू पनि अगाडि आइदिनुहोस् दया गरी। यहाँ चाहिँ माइजू हुनुहुन्छ है, मामा माइजू। अनि यता भाइ बेहुलाको भाइ है, कान्छा भाइ डानियल है, यहाँ चाहिँ भाइ हुनुहुन्छ। अनि काकाको छोरा भाइ हुनुहुन्छ यहाँ है, छोरा। अनि यहाँ पछि अलिक अगाडि आइदिनुहोस्, देख्नु भएन ल है, उहाँ चाहिँ भाइ बुहारी। अनि ऊ यता आइदिनुहोस्। कान्छी फुपूको बुहारी हुनुहुन्छ यहाँ पछाडिपट्टि, बुहारी है। यहाँ भाइ त आउनु भएन उतापट्टि, काकाको छोरा चाहिँ साइली दिदीको छोरी जेठी हुनुहुँदो रहेछ यहाँ चाहिँ, हजुर फुपूको छोरी हुनुहुँदो रहेछ। यति नै हुनुहुन्छ है अहिले है। ल परिवार फ्यामिली चिनाउने कार्य चाहिँ यतिमा सम्पन्न भयो। ल हामी सानो प्रार्थना गरौँ। कृपामय परमेश्वर, तपाईँको उपस्थितिमा हामीले यस घडीसम्म घोषित परिवारमा हामीले राख्नुभयो। नानी अयुबको साथमा, छोरीको साथमा, यहाँहरूको परिवारको साथमा धन्यवाद दिन्छु प्रभु। यो चिनापनको सेवकाई आदर प्रदान बडा सुन्दर ढङ्गमा भएको छ। हजुरप्रति आभारी मान्छौँ। यी दुई जोडालाई हजुरले आशिष दिनुहोस्, यति प्रार्थना छ। अब यहाँहरूको विवाहको निम्ति 20 सञ्चबारको दिन 11 बजी हामी एलीमा जुट्नुपर्छ। त्यस समयसम्म हे प्रभु शत्रु शैतान अहिले हामी देख्यौँ बडा धूर्त छ, शैतानले कहिले पनि छोड्दैन। यसरी छोराछोरीलाई बिल्कुल तपाईँको अनुग्रहमा सम्हालिदिनुहोस्, यति प्रार्थना छ। ताकि हामी त्यो दिन देख्न प्रार्थना छ। धन्यवादी गर्छौँ सुन्दर समय दिनुभएको निम्ति। यहाँ त हजुरको सहायता भयो, यो सब धन्यवादी भन्दै रहल समय हजुरको आफ्नो जिम्मा लाउँदै बिन्तीलाई प्रभु यीशु ख्रीष्टको नाममा राख्छौँ। सुनिकन ग्रहण गर्नुहोस्। यसको वर्षा माग्दछौँ हे स्वर्गीय पिता, हामी आउँदछौँ। आशिषको वर्षा माग्दछौँ हे स्वर्गीय पिता, हामी आउँदछौँ। पवित्रात्माको सङ्गति हामीसँग मात्र नभएर सारा विश्वमा छरिरहेका प्रियजनको साथमा, जो शोकित परिवार छन्, हस्पिटलमा छन्, यस्ता दुरादुरीको साथमा आजभोलि सदासोक साथ रहेका हुन्। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।